नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति अस्थिरतातर्फ उन्मुख भइरहेको छ। मुलुकको मूल राजनीति अस्थिरतातर्फ उन्मुख हुँदाखेरि मुलुकका तत्त सबै अङ्गहरू अस्थिरतातर्फ उन्मुख देखिएका छन्। सरकार जस्तो छैन, कार्यपालिका जस्तो छैन, न्यायपालिका जस्तो छैन, व्यवस्थापिका ठ्याक्कै व्यवस्थापिका जस्तो छैन। ठिकठाक अङ्गहरू नबन्दाखेरि मुलुकका सबै अङ्गहरू ठिकठाक बन्न नसकिरहेको अवस्थामा मुलुकको अबको भविष्य के होला भन्ने आम मानिसमा चिन्ता परिरहेको छ। मानिसहरू विशेष गरी युवा पुस्ताहरू यो मुलुकमा बस्नु भनेको आफूले आफूलाई अपराध गरे सरह हो भनेर मुलुकप्रति नै धारे हात लगाउँदै मुलुक छोडिरहेका छन्। यस्तो गम्भीर अवस्थामा राज्य संयन्त्रको नेतृत्व गरेका मानिसहरू, राजनीतिक दलका नेतृत्वहरू के हेरेर बसिरहेका छन्? मुलुकमा युवा बाँझो भइसक्यो र मुलुकको घर जग्गा समेत सबै बाँझो हुँदाखेरि पनि राज्यको नेतृत्वकर्ता चिन्तित नदेख्दाखेरि भने मानिसहरू अत्यन्तै चकित परेका छन्। त्यसकारण अबको नेतृत्वले के गर्नुपर्छ? सरकार फेरबदल भएको छ, मुलुक काण्डमा फसेको छ मानिसहरू भनिरहेका छन्। काण्ड उजागर भएको, तर एक थरी मानिसहरूले भनिरहेका छन् यो काण्डले मुलुकलाई कहाँ पुर्याउँछ? मुलुकको अर्थतन्त्र त्यस्तै छ, मुलुकको अर्थतन्त्र ठिकठाक छैन। सरकार परिवर्तन भएसँगै आफू अनुकूलको अर्थतन्त्र छ भनेर नेतृत्वमा पुगेकाहरू विश्लेषण टिप्पणी गर्छन्, तर मानिसहरू पत्याउन तयार छैनन्। बौद्धिक व्यक्तित्वहरूको पलायन भइरहेको छ। कर्मचारी संयन्त्रप्रति पनि मानिसहरूको चासो र चिन्ता छैन र विश्वास पनि छैन। शैक्षिक अवस्था उस्तै खालको छ। मुलुकका होनार युवाहरू विदेशी न बाध्य भइरहेका छन्। गरी खानेले ल्याएको सम्पत्ति हुने खानेले फेरि बाहिर लगे भनेर अर्को खालको बहस पनि भइरहेको छ। मुलुकमा अर्बौं रुपियाँ शैक्षिक अध्ययनको लागि विदेशी क्रम पनि उस्तै छ। समग्र मुलुकको अवस्था धराशयतर्फ उन्मुख छ। यसबाट जोगिन के गर्नुपर्छ? अहिलेको ठ्याक्कै चिन्ताको बहस यही नै छ। आज म यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछु। आजको यो विषयवस्तुको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारका पूर्व गृह सचिव खेमराज रेग्मी। यहाँलाई स्वागत छ। धन्यवाद छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया। यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य, निजी क्षेत्रका अगुवा, युवा व्यवसायी, उद्यमी व्यवसायी बाबु काजी कार्की। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म खेमराज रेग्मीज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। सचिव, यो मुलुकको अवस्था के हुन लागेको? राजनीतिक अस्थिरता, सबै संयन्त्रहरू अस्थिरता, संसद जस्तो छैन, कार्यपालिका, सरकार जस्तो छैन, अदालत जस्तो छैन। यो मुलुकमा के हुन लागेको? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि अन्य विषयवस्तुमा प्रवेश गर्छु। अब यो तपाईँको चाहिँ जुन भर्सन छ नि, यो कुरासँग म पूर्ण रूपले सहमत चाहिँ छैन है कि हो। अहिले चाहिँ के भयो भने राजनीतिक क्षेत्र चाहिँ अलिक बढी चाहिँ अस्थिर भएको चाहिँ देखियो। यो चाहिँ सामान्यतया चाहिँ के हो भने अलि लामो समयमा चाहिँ सरकारहरू परिवर्तन हुने कुराहरू चाहिँ स्वाभाविक मान्न सकिन्थ्यो। किनभने अहिले हाम्रो चाहिँ जुन राजनीति प्रणाली छ र राजनीति प्रणाली अन्तर्गत पनि जुन चुनाव पद्धति छ भनौँ न, अब त्यो चुनाव प्रणालीको कारणले गर्दाखेरि कसैको पनि सरकारमा बहुमत नपुग्ने अथवा संसदमा एउटा पार्टीको बहुमत नपुग्ने सम्भावना प्रबल रहने हुनाले विभिन्न पार्टीहरूसँग मिलेर कोलिसन गभर्मेन्ट हैन, संयुक्त सरकारहरू बनाउनु पर्ने चाहिँ आवश्यकता हो। तर यो हामी के भयो भने प्रजातन्त्रको एउटा मूलभूत मान्यताबाट अलिकति चाहिँ डेभिएसन भएको कारणले गर्दाखेरि पनि यो समस्या आएको हो। मूलत कुरो के हो भने चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै पार्टी होस्, जसले जनताको बढीभन्दा बढी म्यान्डेट प्राप्त गरेको छ उसले सरकारको नेतृत्व गर्ने परम्पराबाट हामी चाहिँ बाहिर विचलित भयौँ। हामी 51-52 को फोहोरी राजनीतितर्फ कतै उन्मुक्त छैन पनि आम मानिसमा पर्दै गएको छ। अब त्यो हिजोका कुराहरू पनि लोकेन्द्र बहादुर सूर्यबहादुरको होइन हो, त्यो चाहिँ गलत प्रवृत्ति भयो। अब यस सम्बन्धमा मैले त अझ के भन्न चाहन्छु भने साना पार्टीहरू भन्दा पनि
ठुला पार्टीहरू चाहिँ प्रमुख रूपमा चाहिँ जिम्मेवार देखिए यो अस्थिरताको लागि। एउटा पार्टी भन्दा पनि ठुला पार्टी जनताबाट तेस्रो म्यान्डेट पाएको पार्टीलाई काँधमा हालेर बोक्रेर हिँड्नको लागि पहिलो पार्टी र दोस्रो पार्टी चाहिँ उद्धत भए र उसले चाहिँ आफूहरू चाहिँ बाहिर बसेर अर्को पार्टी सत्तामा नपुगोस् भनेर सानो पार्टीलाई चाहिँ बोकेर हिँड्ने जुन गलत परम्परा हो, जुन अनडेमोक्रेटिक हो, वास्तवमा साँच्चै भने जनताको म्यान्डेट विपरीतको काम हो, त्यो काम गर्नमा चाहिँ यहाँका दुईटा ठुला पार्टीहरू चाहिँ लागे। त्यसो हुनाले यदि दुईटा ठुला पार्टीहरूले ल कि ठुलो पार्टी कि सेकेन्ड पार्टी जसले सबैभन्दा धेरै हैन जनताको म्यान्डेट प्राप्त गरेको छ उनीहरूको नेतृत्वमा सरकार बन्ने र अरू साना पार्टीहरूले सहयोग गर्ने भयो भने वास्तवमा यही चुनाव प्रणाली पनि चाहिँ त्यति घातक हुन सक्दैन। तर त्यो अवस्था चाहिँ ल्याएन। अब यसले गर्दाखेरि के भयो भन्नु होला भने यो चाहिँ राजनीतिक पद्धति चाहिँ ज्यादै नै अस्थिर भयो। राजनीतिक पद्धति कहाँ पुग्छौ? यो अस्थिर भयो भने त होइन, हामी त विनाशतिरै अगाडि बढ्छौँ। कहाँ पुग्छौँ भनेर भन्दा पनि हामीले चाहिँ जुन गतिमा विकास गर्नुपर्ने हो, जुन गतिमा निर्माण गर्नुपर्ने हो, जुन गतिमा चाहिँ जनतालाई चाहिँ सेवा चाहिँ पुर्याउनु पर्ने हो त्यो कुराहरू हुँदैन। त्यो नभएपछि के हुन्छ भने मान्छेहरूमा निराशा हुन्छ। निराशा भएपछि अनि त्यहाँबाट चाहिँ होइन उनीहरूले विद्रोह गर्नु खोज्छन्। त्यो विद्रोह आन्तरिक विद्रोह पनि हुनसक्छ, मुलुक छोडेर जाने विद्रोह पनि हुनसक्छ एक हिसाबले। त्यसो हुनाले यसको लागि म अरू कसैलाई दोष दिन्न। कुनै पनि खतराको सङ्केत हो होइन, खतरा भइसकेका छैन। हामीले यसरी चाहिँ जनतालाई चाहिँ निराश बनाउने र उनीहरूलाई चाहिँ यो भाष्य निर्माण गरेर होइन एउटा चाहिँ हेभोक क्रिएट गर्न चाहिँ त्यो पनि हामी मिडिया अथवा हामी चाहिँ केही बुझ्ने मान्छेहरूले त्यो गर्नु हुँदैन। जस्तो तपाईँले अघि के भन्नुभयो भने सुन्नुहोस्, जस्तो अब चाहिँ विधायिकाले हो अब त्यहाँ चाहिँ अहिले के भइराखेको छ भनेर भन्नु होला भने जुन कुरामा चाहिँ आवाज उठाउनु पर्ने त्यो कुरामा चाहिँ अलिक कम स्वरमा चाहिँ आवाज उठाउने र जुन कुरामा अलिकति कम स्वरमा उठाए पनि हुने कुरामा चाहिँ ठुलो आवाज उठाएर अलिकति चाहिँ विधायिका पनि अलिकति एउटा चाहिँ एउटा अनिश्चयको चाहिँ बाटो त्यही नलागेको हो कि जस्तो देखिन्छ। अब अर्को कुरो के भने यो चाहिँ सरकारका तीनटा अङ्गहरूमध्ये न्यायपालिका चाहिँ केही समय अगाडि भनौँ एक आध वर्ष अगाडि चाहिँ साँच्चै नै तपाईँले भने जस्तै अवस्था चाहिँ थियो, न्यायालय जस्तो थिएन। तर अहिले त्यो चाहिँ ट्र्याकमा आइराखेको छ र त्यसले चाहिँ हामीले चाहिँ केही कमी कमजोरी होलान्, त्यसका बावजुद चाहिँ न्यायालयले जुन किसिमले काम गर्नुपर्ने हो त्यो गरिराखेको छ। त्यसरी हामीले अपेक्षा हो। त्यस कारणले राजनीतिक पार्टीहरूले गरेको चाहिँ भनौँ जुन अस्थिरताको वातावरण छ त्यसलाई लिएर सबैलाई चाहिँ दोष नदिऊ भन्ने मात्रै मेरो भनाइ हो। तर सचेत हुनुपर्ने अवस्था छ। त्यो त सचेत त हुनु पर्यो। ठ्याक्कै प्रश्न राखेँ, मुलुकका तीनवटा विशेष अङ्गहरू, यसमा तीनवटा अङ्ग भन्ने बित्तिकै मुलुक समग्र मुलुक त्यसलाई समेट्छ। तपाईँ के भन्नुहुन्छ एउटा भौतिक वर्गबाट? प्रधानमन्त्री केही समय अगाडि के भन्दै हुन्थ्यो भने यो मुलुकमा अर्को डरलाग्दो सङ्केत बौद्धिक वर्गको पलायन पनि हो भनेर भनिरहनु भएको छ। धन्यवाद तपाईँलाई। मैले यो विषयलाई एसएसजीहरूको अनुभव यसमा गृह मन्त्रालय नै हेर्नुभएको, त्यसको धेरै कुराहरूको अनुभवमा उहाँले भन्नुभएको कुरालाई सम्मान गर्दै म अहिलेको परिस्थितिलाई दुई तिनवटा कुरामा राख्न चाहन्छु। पहिलो कुरा यो अवसरको लागि धन्यवाद। मलाई लाग्छ विश्वका धेरै कम देशमा मध्ये नेपाल पर्छ जहाँ राजनीतिक सेटलमेन्ट कहिल्यै भएन। पोलिटिकल सेटलमेन्ट हुन्छ नि, सिस्टम अथवा पद्धति राजनीतिमा अब यसरी जाने। यहाँ हरेक परिवर्तन 10 वर्ष 15 वर्षमा ठुलो थ्रेट आएर त्यो सिस्टमकै परिवर्तनको निम्ति अर्को अध्याय सुरु भएको पाइन्छ। व्यवस्था नै हो। त्यो किन भयो भन्दाखेरि अब धेरै कारण होला, मैले छोटो समयमा धेरै भन्न सक्दिनँ। युरोप अमेरिकाका त्यत्रा देशहरू नै चल्न सक्ने, यहाँ चाहिँ एउटा राजनीतिक परिवर्तन पछाडि त्यो अर्को 15 वर्ष 20 वर्षमा त्यो परिवर्तनै सकेर अर्को परिवर्तनको निम्ति जहाँ यो विभिन्न कार्यक्रमहरू हुन्छन् नि त्यहाँ पोलिटिकल सेटलमेन्टको समस्या नेपालमा। किनभने 7 सालमा राणाहरू हटे, पछि पञ्चायत अब र नेपाली काङ्ग्रेसको यो द्वन्द्व भयो, कम्युनिस्टहरू बिचमा बस्दै गए, अनि त्यसपछि 32 साल 36 सालका आन्दोलनहरू भए, 40 सालमा परिवर्तन भयो, फेरि 62 परिवर्तन भयो। यस्तो फ्रिक्वेन्टली 10-20 वर्षमा पोलिटिकल चेन्ज भएका मुलुकहरू संसारमा धेरै छैनन्। नेपाल पनि त्यसले गर्दा के भयो भने यो परिवर्तनले मान्छेलाई ढुक्काउनै दिएन।
अघिल्लो शासक पछिल्लो शासकसँग डराउने, पछिल्लो उसँग डराउने गर्दा गर्दै अहिले देशका सबै शासकहरू राजनीतिक परिवर्तन पछाडि आफू जेल जानुपर्छ कि भनेर अनि चाहिँदा नचाहिँदा कम्प्रोमाइज गर्ने, एडजस्ट गर्ने र यो वैचारिक राजनीतिलाई भन्दा ट्याक्टिकल राजनीतिलाई बढी प्राथमिकता दिँदै गएको कारणले हामी अति असुरक्षित छौँ। अहिले सबैभन्दा असुरक्षित को छ त भन्दा पार्टी र सरकारका प्रमुख मान्छेहरू, पार्टी र सरकारका मान्छेहरू असुरक्षित फिल गरेका छन्। उनीहरूको प्रस्तुति सबै कुराहरू हेर्दाखेरि ओहो म चाहिँ यो पदमा बसिनँ भनेदेखि त म कहाँ हुन्छु ठेगानै छैन। त्यसरी कुनै पनि कुरामा कम्प्रोमाइज गर्ने असाध्य अन्याचुरल कम्प्रोमाइजहरू भएको पाइन्छ नेपालको काण्डै काण्ड हेर्नुहोस् त, अनि यो कम्प्रोमाइजले के गर्छ, एउटा अनुहार देखिन्छ, त्यो कम्प्रोमाइजमा काण्डको उत्खनन गर्यो अर्कोको अनुहार देखिन्छ। त्यो कम्प्रोमाइज हामी नै छक्क पर्छौँ चर्चित पात्रहरू। त्यो कम्प्रोमाइज किन भएको छ भन्दा आफ्नो सुरक्षाको निम्ति। त्यसो भएर के भन्छ भने नि पोलिटिकल लेभलमा आइडियोलोजी भनेको काङ्ग्रेस कम्युनिस्ट यो होइन, त्यो पोलिटिकल आइडियोलोजीको पछिल्लो कुरा। आइडियोलोजी भनेको एउटै व्यक्तिले अर्को व्यक्तिलाई हेर्ने दृष्टिकोण हो क्या। मैले तपाईँलाई कसरी हेर्छु र कसरी ट्रिट गर्छु वास्तवमा एउटा चेतनाको आइडियोलोजी त्यसलाई भनिन्छ। अब यसबाट हामी कसरी गयौँ भनेदेखि अहिले म तपाईँ डेमोक्रेट भएर मैले तपाईँलाई हेर्छु, उत्तिखेरै अर्को कम्युनिस्टमा बसेर हेर्ने दृष्टिकोण फरक गर्दा गर्दै हामी यति परिवर्तन भयौँ नि कि अहिले कुन पार्टीको वास्तवमा पोलिटिकल वैचारिक धरातल के हो भनेर पार्टीहरूले धरातलै बिर्सके। तपाईँ हेर्नुहोस् राजनीतिको स्खलन भइसक्यो, त्यो धरातल तपाईँ डकुमेन्टहरू हेर्नुहोस्, पोलिटिकल डेलिभरी हो। त्यसो भएर के भन्छ अहिलेको भने अहिले एन्ड अफ पोलिटिक्स, एन्ड अफ आइडियोलोजी, एन्ड अफ हिस्ट्री भनेको नि पोलिटिकल हिस्ट्री, एन्ड अफ यो ह्युमानिजम। अब तपाईँ भन्नुहोस् न आर्टिफिसियल इन्टेलिजेन्स जस्तो संसारको अत्याधुनिक एउटा युनिभर्सिटीको प्रडक्ट इजरायल र गाजा वारमा प्रयोग भएर, टनल वारमा प्रयोग भएर मान्छेहरू मारिराखेको छ भन्छ। युनिभर्सिटीको प्रडक्ट त्यहाँ प्रयोग किन भयो भन्दाखेरि नि यिनै कमान्डमा बस्ने मान्छेहरूले शक्ति सङ्घर्ष हो। त्यसो भएर अहिले के भयो भने नेपालको चाहिँ यो छ, कतिपय देशले सेटल गरेका छन्, तर अहिलेको यो 21औं शताब्दीको यो कालखण्डमा वैचारिक राजनीतिको चाहिँ नेपाल लगायत अन्य धेरै ठाउँहरूमा असाध्य अस्वाभाविक ढङ्गले परिवर्तन पाइन्छ। त्यो भएर तपाईँले विश्व राजनीतिकै ट्रेन्ड हो त्यो पनि हो। किन भन्नुहुन्छ भने नि म तपाईँलाई भन्छु, जस्तो इन्डिया जस्तो डेमोक्रेटिक कन्ट्रीले कस्ता मान्छेसँग मिलेर कस्तालाई के सहयोग गरेर नेपालका कस्ता मान्छे मार्ने अवस्थामा हामी नै असुरक्षित भयौँ त एकपटक। त्यो कहाँ वैचारिक धरातलमा टेकेर त्यस्तो हुन्छ र? हुँदैन नि, होइन? चीन र अमेरिकाको अस्ति भर्खरसम्म लामो सहयात्रा भयो नि औद्योगिक सिलसिलामा। त्यो वैचारिक धरातल के हो भने स्खलन हुँदै गएकोमा नेपालमा चाहिँ अहिलेको यो जुन अवस्था छ त्यो एक्सट्रिम एजमा आयो। अब हामी कुन वैचारिक धरातलको भनी हेर्न छोड्यौँ, आफ्नो सुरक्षा के भन्छन् भन्दाखेरि अहिले यस्ता काण्डहरू जुन सार्वजनिक भएका छन् यो लुकेको थियो, विस्फोट मात्रै भएको, उजागर भएको हो, डराइहाल्नुपर्ने अवस्था होइन भन्न एक थरी मान्छेले चित्त बुझाइरहेछन्। तपाईँ के भन्नुहुन्छ? होइन, मलाई लाग्छ मान्छेले त्रस्त भइरहेको छ, सकिसकेछन् भित्रभित्र। म सचिवजीले भन्नुभएको कुरामा म त्यसमा के समझ्छु नि, मुलुक सकिएको छैन, हामी केमा अत्तालिएका छौँ। बिहानको न्युज हेर्नुहोस्, बेलुकाको न्युज हेर्नुहोस्, अनि तपाईँले हिजोसम्म एकदम सेक्युरिटीको जिम्मा ल्याए मान्छे अहिले गलत ढङ्गमा अभ्यासमा पुगेको देखिन्छ। अनि को कहाँ जोडिएका राज्यमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका मानिसहरू काण्डमा फसिरहेका यो चाहिँ मलाई लाग्छ अर्का पूर्व गृहमन्त्री तयारी अवस्थामा छ। यो अहिले चाहिँ मलाई लाग्छ एउटा चाहिँ मुलुकमा लार्ज पपुलेसनमा आएको तरङ्ग भन्दा मिडिया र गभर्नेन्समा आएको तरङ्गले मान्छेलाई टेरर भएको हो। फाउन्डेसन बिग्रेको छैन, पिपुल छैन, जग हल्लिएको छैन। र मैले तपाईँलाई जग कहाँनिर हल्लिएको छ भन्दा लङ टर्म अहिले तपाईँले भन्नुभयो नि वैदेशिक पलायनका कुरामा, त्यो के हो भन्दा विषयवस्तु हामीले बुझेनौँ। हामीले यो आफ्नो सुरक्षाको दृष्टिकोणले आफ्नो ज्यान जोगाउँदाखेरि लाखौँ मान्छेको ज्यान खतरामा हामीले कहाँ पार्यौँ भन्दा म तपाईँलाई दुईवटा उदाहरण दिन्छु अहिले। जस्तो फरेन इम्प्लोइमेन्टमा यति धेरै मान्छे गएका छन् कि हाम्रो अब अहिलेको आर्थिक स्रोत नै यो फरेन इम्प्लोइमेन्ट भयो, होइन? मुलुकको मुख्य स्रोत नै। तर यो कतिसम्म जान्छ? जस्तो मलेसियाले एउटा निर्णय गरिसकेको छ, भोलि मिडल इस्टमा नि त्यो आउला, त्यसपछि के गर्ने भन्ने कुराको योजना यहाँ भएन, कसैलाई चिन्तै भएन। रेमिटेन्स लिएर इन्जोय गर्ने, तर रेमिटेन्सको
विकल्पमा हामीले अब नेपालमा कसरी जब जेनेरेट गर्ने भन्ने कुराको चिन्तन मनन कहीँ भएन। यो नेतृत्वलाई त्यो चिन्ता छैन, तपाईले देख्नुहुन्न। त्यो प्रोसेसै सुरु भएकै छैन। अर्को कुरा त्यही बिना भन्छु, तपाईँले अहिले भन्नु 18-20 वर्षका हाम्रा छोरा नानीहरू विदेश पढ्न जाँदैछन् एनओसी लिएर, पक्कै होइन? यति धेरै ठुलो सङ्ख्यामा गएका छन्, सबै चिन्तित छन्। दुईटा मिडियाले अलिकति छलफल पनि गरायो, तर यो विषयमा छलफलैमा प्रवेश नगरेको शिक्षा मन्त्रालय। हेर्नुहोस्, पछि मन्त्रालय स्वयं नै प्रवेश गर्न चाहिरहेको छ। यसमा किन म त भने सबैभन्दा गजब चिन्ता त उसलाई हुनुपर्ने। आजसम्म शिक्षा मन्त्रालयले यो विषयमा चिन्ता गरेको छैन भन्न त मलाई लाग्छ। नयाँ शिक्षा मन्त्री आउनुभएको होइन, अब उहाँले गर्नु होला, उहाँले गर्नु। अनि म तपाईँले यसैमा भने मैले प्रधानमन्त्री पुष्पकमल दाहालले पनि हिजो अस्ति हाम्रो केपी शर्मा ओलीजीले पनि विद्यार्थी बाहिर पढ्न गएको चिन्ता गर्नुभएको छ उहाँहरूले आफ्नो एउटा सानो ब्रिफिङमा। तर नेसनल लेभलमा क्रिटिकल सिचुएसन आएको, आज इन्जिनियरिङ र म्यानेजमेन्टको बिबिए पढ्ने विद्यार्थी कम भएको कुरामा न युनिभर्सिटी चिन्तित देखिन्छ, न शिक्षा मन्त्रालय चिन्तित देखिन्छ। मलाई लाग्छ अहिले विद्यार्थी बाहिर गएको भन्दा यिनीहरू चिन्ता नलिएको कुरा मोर डेन्जरस हो। विद्यार्थी बाहिर जानुभन्दा पनि राज्यको नेतृत्वकर्ताले चिन्ता किनभने सबभन्दा डर लाग्छ। अर्कोचोटिको रोक्न सके हुन्छ नि त, अबका रोक्न सके हुन्थ्यो नि, त्यो रोक्ने चिन्तनै भएन। म आउँछु एकैछिन आउँछु कार्कीज्यू। अब अर्थतन्त्र ठ्याक्कै कस्तो अवस्थामा छ? फेरि सरकार बदलिएको छ, अर्थमन्त्री बदलिनु भएको छ। अघिल्लो अर्थमन्त्रीलाई प्रधानमन्त्री स्वयंले नै असन्तुष्टि व्यक्त गर्नुभयो सार्वजनिक कार्यक्रममा, त्यसको असर बजारमा पर्यो। अब राष्ट्र ब्याङ्कका गभर्नर र अर्थमन्त्रीको कतै पनि मिलमतलब हुन मिल्न सकेन, त्यसकारण प्रभाव पर्यो भन्न। अब चाहिँ अर्थतन्त्रको सूचाङ्कहरू ठिकठाकमा आउँछ भन्ने अपेक्षा गर्न सकिन्छ कि उस्तै छ? म सर्वप्रथम त यहाँले यो कार्यक्रममा बोलाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। वास्तवमा अहिले आर्थिक अवस्था अत्यन्तै सङ्कुचनमा छ, होइन? यो 2 वर्ष अगाडि राज्य तथा नियामक निकायले अर्थतन्त्रलाई सङ्कुचित बनाउने नीतिको कारण चाहिँ अर्थतन्त्र एकदमै सङ्कुचनमा आएको छ। र अब यसलाई चलायमान गराउनको लागि हामीले अघिल्लो अर्थमन्त्रीज्यूसँग पनि हामीले प्रशस्तै वार्ताहरू अथवा प्रशस्तै हाम्रो एफएनसिसिआईबाट चाहिँ छलफलहरू चलाएको थियौँ र अहिलेको अर्थमन्त्रीज्यूसँग पनि हामीले यो कुराहरू राखिसकेको छौँ। अब अहिलेको अर्थमन्त्रीज्यू पोजिटिभ हुनुहुन्छ, भर्खरै आउनु भएको छ, उहाँ पोजिटिभ हुनुहुन्छ, तर अर्थतन्त्रको समस्याको चाहिँ चाङ चाहिँ धेरै ठुलो छ। अर्थ मन्त्रालयमा अर्थको समस्याको चाङ चाहिँ डरलाग्दो छ। देशकै अर्थको के अरे उसको चाहिँ अर्थव्यवस्थाको चाहिँ समस्याको चाहिँ चाङ ठुलो छ। र विशेष गरेर अहिले हामीले अर्थमन्त्रीज्यूलाई चाहिँ 2-3टा चिजहरू चाहिँ पर्टिकुलरली गरिदिनलाई हामीले अनुरोध गरेको छौँ। यसको पहिलो कुरा चाहिँ के हो भन्दा जुन अहिले अघि मैले भने जस्तै 2 वर्ष अगाडिदेखिको सङ्कुचनले यो अवस्था निम्ति आएको छ, यसको लागि अहिलेको इमिडिएट रेमिडीहरू चाहिँ केही के हुनसक्छ त भन्दा जस्तो 60 अरब जति चाहिँ तपाईँको यो जुन कन्स्ट्रक्सनको भुक्तानीहरू हुन बाँकी छ। हेर्नुहोस्, र यो कन्स्ट्रक्सनको भुक्तानी हुँदाखेरिमा त्यो कन्स्ट्रक्सन कम्पनीले मात्र पाउने होइन कि त्यो कन्स्ट्रक्सनसँग सम्बन्धित एउटा हामी जुन भुइँ मान्छे भन्छौँ अथवा मजदुरले समेत चाहिँ यसमा पाउने हुन्छ र त्यसले गर्दा त्यो लेभलको चाहिँ चलायमान हुन्छ। त्यसको सँगसँगै 60 अरब भुक्तानी हुँदाखेरिमा राज्यलाई के हुन्छ त भन्दा टिडिएसको पैसा पनि फिर्ता आउँछ। हेर्नुहोस्, भ्याटको पैसा पनि आउँछ, राज्यको राजस्वमा पनि वृद्धि हुन्छ र यो एउटा चलायमान अर्थतन्त्र चलायमानको लागि ठुलो सपोर्ट हुन्छ। एउटा हामीले यो अनुरोध गरेको छौँ। र दोस्रो कुरा चाहिँ के छ भने अहिले जुन सहकारी र लघु वित्तमा जुन किसिमको समस्या आयो त्यो समस्याले गर्दा सहकारी लघु वित्त र मिटर ब्याजी पनि भनौँ, विशेष गरेर हामीले फर्मल इकोनोमीको कुरा गर्दाखेरिमा चाहिँ सहकारी र लघु वित्तमा जुन किसिमको समस्या आएको छ त्यसले गर्दाखेरिमा जुन एउटा सामान्य मान्छेसँग चाहिँ एउटा हातमा पैसा पुग्नु पर्ने हो त्यो पुग्न सकेको छैन। त्यसलाई चलायमान गराउनको लागि चाहिँ अहिलेको अर्थमन्त्रीज्यूले अथवा राज्यले पहल गरिदियो भनेदेखि जस्तो पहिला एउटा एक्जाम्पल पनि रहेछ, सहकारीमा समस्या आउँदाखेरिमा राष्ट्र ब्याङ्कले केही सपोर्ट अथवा टेकओभर गरेर केही म्यानेज गरेको रहेछ। त्यस्तै राज्यको 3 खम्बा मध्येको एउटा खम्बा सहकारी पनि हो, तर त्यस्तै खम्बा भाँचिने अवस्था अब बजार हलचल भएको हो। धेरै नै सहकारीमा समस्या छ, तर केही राम्रा पनि छन्। तर ती समस्या आएका सहकारीहरूमा चाहिँ राज्यले एउटा चाहिँ इन्टरभेन गरेर त्यहाँ चाहिँ एउटा राम्रो व्यवस्थापन गरेर क्यास चाहिँ आउटफ्लो अथवा पब्लिकमा क्यास पुर्याउने व्यवस्था गरिदियो भनेदेखि त्यसले पनि के हुन्छ त भन्दा आर्थिक चलायमान हुन्छ, जसले गर्दाखेरिमा अहिलेको केही हदसम्मको जुन आर्थिक सङ्कुचन छ त्यसलाई चलायमान हुनको लागि मद्दत पुग्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ अब सरकार आफै र राष्ट्र बैङ्क अथवा बैङ्कहरूमा निक्षेप
चाहिँ ठुलो सङ्ख्यामा चाहिँ डिपोजिट भएर बसेको छ हेर्नुहोस्। अब त्यो पनि चलायमान हुन सकेको छैन। त्यसमा चाहिँ ब्याज दर अस्थिरताको कारणले गर्दा, किन भन्दा हामीले पहिला पनि देखिहाल्यौँ तपाईहरु लोन लिएर काम गर्न किन तयार हुनुहुन्न? होइन, हामी त तयार छौँ। हामी त रोजगारी सिर्जना गर्नको लागि लोन लिएर नै व्यवसाय गर्ने हो। कुनै पनि एउटा व्यवसायीले 100% आफ्नो लगानी गरेर गर्न सक्दैन। हामी तयार छौँ। तर हस्किनुको अहिलेको कारण चाहिँ के हो? अहिलेको कारण भनेको के हो भने ब्याज दरमा अस्थिरता। अब त्यस पछाडि अर्को अघि एकदम आदरणीय सरहरूले पनि भनिसक्नुभयो, सचिवज्यूले आदरणीय सरहरूले भनिसक्नु भएको छ, मूल नीति भनेको देशको राजनीति हो। जबसम्म राजनीति ठिक हुँदैन, ठिकठाक हुँदैन, अथवा एउटा लेभलमा स्टेबल हुँदैन, ठिकठाक एकदम कम्प्लिट ठिकठाक भन्दा स्टेबल हुँदैन, तबसम्म अरू अर्थनीतिहरू यस्तोमा समस्या आइरहेको छ। अब हामीले एउटा अर्को चाहिँ उद्योगी व्यवसायीले एउटा के पनि हामीले अनुरोध गरिरहेका छौँ अथवा आग्रह गरिरहेका छौँ भन्दा राजनीति हाम्रो देशमा ठिकठाक हुँदै गर्ला, तर राजनीति गर्ने पार्टीहरूले अथवा एउटा लेभलले चाहिँ आर्थिकलाई चाहिँ यो लेभलमा हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ, एउटा कमन एजेन्डा बनाएर उहाँहरूले हिँडिदिनु भयो भनेदेखि पनि के हुन्थ्यो त भन्दा आर्थिक चलायमान अथवा यहाँ गतिविधिहरू, रोजगारी सिर्जनाहरू भइरहेको थियो। अहिले सरकारले ढालेर बनाउने काम नेताले गरिरहन्, त्यसमा हामीलाई समस्या भएन। हजुर, सकेसम्म सरकार ढाल्ने पनि कम गर्दै हुन्छ, गर्दा अति नै राम्रो, किनभने त्यसले चाहिँ व्यवसायको अथवा टोटल समाजकै साइकोलोजीमा पनि ठुलो असर गर्छ। अथवा हुँदै हुँदैन भने त्यो पनि चलिरहेको होस्, तर अर्थव्यवस्थालाई चाहिँ एउटा राजनीतिज्ञहरूले चाहिँ कमन एजेन्डा बनाएर त्यसमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर गरिदिने हो भनेदेखि चाहिँ आर्थिक पनि चलायमान हुन्थ्यो र आर्थिक व्यवस्था स्टेबल हुने हो भने राजनीतिलाई पनि यो किसिमको सकस चाहिँ पर्दैन थियो। हेर्नुहोस्, त्यति धेरै निराशा भइहाल्नु पर्ने अवस्था छ कि छैन? एक थरी मान्छेले त बस्नु नै अपराध हो भनेर, अब हामी पर्टिकुलरली हामी मान्छेले यी बसेर त्यसको चाहिँ यो मुलुकमा बस्नु आफैले अपराध गरिरहेका छौँ भनेर त्यो खालको टिप्पणी र आलोचना गरेर बसिरहेको छ। हजुर, अब हामी व्यवसायी भनेको चाहिँ कस्तो हो भन्दा हामी आशा चाहिँ देख्ने अथवा सपना देख्ने भएको हुनाले हामी होपफुल छौँ। तब पनि वातावरण छ, तर अलिक गाह्रो हुँदै गएको छ। धेरै व्यवसायहरू पलायन हुँदै हुनुहुन्छ। यहाँहरूलाई थाहा छँदैछ कतिपय सर्टरहरू बन्द भएर चाहिँ तपाईँको अरू देशमा चाहिँ जान लाग्नु भएको छ। कतिपय भइरहेको व्यवसायीहरूमा पनि विभिन्न किसिमका धरपकड, विभिन्न किसिमका समस्याहरूले गर्दाखेरिमा उहाँहरू पनि हतोत्साहित चाहिँ हुनुभएको छ। जस्तो अब एउटा अर्को हाम्रो अनुरोध के छ भन्दा व्यवसाय गर्ने व्यवसायीहरूले, उद्योगी व्यवसायीहरूलाई कुनै गल्ती गर्यो भनेदेखि त्यसले सजाय पाउनु हुँदैन भन्ने कुरा छैन, त्यसले सजाय पाउनुपर्छ। तर पहिला सुन्ने अनि पछाडि थुन्ने भन्दा नि पहिला थुन्ने अनि पछाडि सुन्ने काम भइरहेको छ। त्यसकारण यस्ता चिजहरूमा पनि निर्वाध रूपमा व्यवसाय अनुसन्धान त गर्न पाउनु पर्यो नि त। डेफिनेटली पाउनुपर्छ। अनुसन्धान गर्न नपाउने अनि त्यसपछि कसैले नागरिकमा भुइँ मान्छे र पैसावाला मान्छे बिचको कहीँ कानुनको फरकता हुन्छ भनेर जवाफ दिन्छन् हामीलाई। होइन, कानुनको बिचमा हामीले अस्ति उठान गऱ्यौँ, किनकि व्यापारीहरू पक्राउ पर्न थालेपछि मुलुकलाई बेइमानी गर्ने व्यापारले त कारबाही हुनु पर्यो नि। कानुनको फरक हुनुपर्छ अथवा दुईटा क्याटेगोरीको चाहिँ कानुन हुनुपर्छ भन्ने भनाइ नै होइन। गलत गर्नेले मैले अथवा जो कोहीले जुन कुनै व्यवसायको नाममा अथवा जुन कुनै उद्योग व्यवसायको नाममा अथवा जुन कुनै व्यवसाय पेसाको आधारमा गलत गर्ने मान्छेले सजाय पाउनुपर्छ। त्यसमा दुईमत हुने ठाउँै छैन, दुईमत हुनु पनि हुँदैन। तर हामीले खालि के भन्न खोजेको भन्दा त्यस्ता खालका उद्योगी व्यवसायीहरू यहाँबाट भागेर अथवा जसले अर्बौँ खर्बौँ चाहिँ यहाँ लगानी गरेको छ अथवा करोडौँ लगानी गरेको छ अथवा लाखै लगानी गरेको छ, त्यस्तो मान्छेहरू इमिडिएटली गइहाल्दैन, यहाँबाट भागी पनि हाल्दैन। तर उनीहरूलाई पहिला सुन्ने, अनुसन्धान पुरा गर्ने अनि त्यस पछाडि चाहिँ कारबाहीमा जाने मात्र भनेको हो। तर गलत गर्ने मान्छेलाई छुट दिनुपर्छ भन्ने कुरा भन्नु पनि हुँदैन र भनेको पनि छैन। अलिकति त्रास छ, डेफिनेटली त्रास छ। अब यसमा धेरै कुराहरू छन् त्रासका, होइन। जस्तो अब भइसकेको कर एसेसमेन्टहरू फाइनल भइसकेको 3-4 वर्ष 5-7 वर्ष अगाडि चाहिँ सिद्धिसकेका करका चाहिँ निर्धारण भइसकेका कुराहरू चाहिँ फेरि पुनर्वृत्ति हुने अनि त्यस पछाडि अब राज्यलाई सायद कर बढाउनु पर्ने आवश्यकता पनि छ अहिलेको अवस्थामा। अब ती आवश्यकताले गर्दाखेरिमा जो अर्गनाइज रूपमा, जसले चाहिँ व्यवस्थित रूपमा एउटा सिस्टमेटिक रूपमा वेल डकुमेन्टेड गरेर चाहिँ व्यवसाय गरेको छ, त्यसबाट फेरि अरू बढी उठ्छ कि भन्दा त्यहाँ फेरि चाहिँ हामी चाहिँ धरपकड गर्ने यस्ता खालका गतिविधिहरू पनि छन्। अब हाम्रो इन्फर्मल इकोनोमीलाई फर्मलमा एकत्र ल्याउनु पर्ने छ। जो फर्मल छ, फर्मललाई हामीले बढी टार्गेट गरिरहेका छौँ। त्यस कारण यावत समस्याहरू छन्, यिनीहरूलाई चाहिँ हामीले म्यानेज गर्दै र राज्यले एउटा चाहिँ अघि मैले भने जस्तै विशेष गरेर राजनीतिक पार्टीहरूले एउटा आर्थिक एजेन्डा चाहिँ कमन रूपमा चाहिँ अगाडि बढाइदिएदेखि यो देशको समृद्धितिर अगाडि बढ्ने थियो जस्तो लाग्छ। राजनीतिक नेतृत्वले आर्थिक एजेन्डालाई पनि पहिलो प्राथमिकता राख्नु पर्यो। अवश्य नेताहरू भन्दैछन् त अब राजनीतिको बहस होइन, अर्थ राजनीतिको बहस भनिरहेका छन् नेताहरूले। एटलिस्ट भन्न चाहिँ अलिअलि सुरु गर्नु भएको छ, तर त्यसलाई व्यवहारमा उतारिदिनु पर्यो, बहस हुनु पर्यो, छलफल हुनु पर्यो।
व्यवहारमा बहस हुनु पर्यो, हो, छलफल हुनु पर्यो। छलफलमा आउँछु तपाईँसँग रेग्मीज्यू। हजुर। पुष्पकमल दाहाल प्रचण्डबाट कति अपेक्षा गर्न सकिन्छ लु भन्नुहोस् त आज? होइन यस्तो भयो अब कहिलेकाहीँ कस्तो हुन्छ भन्नु होला भने होइन, अब सानो पार्टी हो, यसले आफ्नो एउटा चाहिँ भोलिको चाहिँ भविष्य हेरेर पनि चाहिँ काम राम्रै गर्ला भन्ने चाहिँ अनुमान गर्न सकिन्थ्यो सुरुमा भनौँ न। तर के देखियो भने उहाँमा यस्तो चञ्चलता र अस्थिरता देखियो। अघि तपाईँले भने जस्तै यो अस्थिरताले के हुन्छ भने हरेक क्षेत्रमा प्रभाव पार्छ। यसले चाहिँ कुनै कर्मचारी क्षेत्रमा, न्यायिक क्षेत्रमा अथवा चाहिँ विकास निर्माणका क्षेत्रमा मात्रै होइन, बिजनेस क्षेत्रमा पनि, निजी क्षेत्रमा पनि यसले चाहिँ पार्छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय लगानी गर्ने कि नगर्ने भन्ने कुरामा पनि यसले चाहिँ ठुलो प्रभाव पार्छ। अस्ति भर्खर चाहिँ होइन लुम्बिनीमा हुने भनेको एउटा अन्तर्राष्ट्रिय स्तरको, बौद्धिक स्तरको ठुलो अन्तर्राष्ट्रिय स्तरको चाहिँ भनौँ न चाहिँ महत्त्व राख्ने सम्मेलन भारतमा सर्यो। त्यो चाहिँ सम्मेलन नेपालमा हुन सकेन। के कारणले त भन्दाखेरि यहाँ सरकारको अस्थिरताको कारणले होइन। अब मलाई के लाग्छ भने यो वैशाखको 15-16 गतेतिर जुन अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरिने भनेर भन्दैछ, अब त्यसमा पनि यो कुराले चाहिँ धेरै ठुलो प्रभाव पार्न सक्ने कुराहरू हुन्छ। नम्बर 1 वैशाखको वरिपरि लगानी सम्मेलन, अन्तर्राष्ट्रिय लगानी वरिपरि फेरि सरकार परिवर्तन हुन्छ कि भन्ने होइन। सरकार परिवर्तन हो भने यही अहिलेकै परिवर्तनले त्यसलाई समेत चाहिँ असर पारेको चाहिँ हुन सक्छ। किनभने जब सरकार चाहिँ स्थिर हुँदैन तब नीतिहरू पनि स्थिर हुँदैन। लगानी सम्बन्धी नीतिहरू स्थिर हुने हो कि होइन भन्ने भयो। अब यही सरकारले चाहिँ भनौँ न 1 वर्ष एक वर्ष करिब करिब पुग्यो, त्योभन्दा पहिला त 2 महिना नपुग्दै चाहिँ होइन सरकार परिवर्तन भएको थियो भने अहिले चाहिँ भने फेरि यो 2-3 महिनापछि नहोला भन्ने के हो होइन। प्रधानमन्त्रीका साथीभाइ के भन्छन् भन्दाखेरि प्रधानमन्त्री फेरिएको होइन, पाटो फेरिएको भन्छन् त होइन। त्यो फरक पर्दैन। सुन्नुहोस्, अब त्यो के हो भन्नु होला नि, उहाँको चाहिँ 32 जनाको चाहिँ 275 जनाको चाहिँ संसदमा 32 जनाको चाहिँ सरकार प्रमुख भए भन्दैमा अनि त्यसले अरूलाई होइन सरकार मात्र फेरिया छैन भनेर हुन्छ? जम्मै त्यसले गर्दा के हुन्छ, भोलि चाहिँ सम्पूर्ण सचिवहरू चाहिँ आज हो कि भोलि हो भनेर कोही पनि काम गरे मनस्थितिमा छैनन्। जिल्लाका सिडिओहरू चाहिँ संयन्त्र पनि थिर छैनन्। होइन किन हुन्छ, जब चाहिँ सरकार अस्थिर भइसकेपछि अनि उनीहरूले चाहिँ कस्तो मन्त्री आउने हो, त्यसको के नीति हुने हो, त्यो त मैले भोगेको छु नि। हो 2-3 महिनासम्म काम भएका छैनन्। जब म शिक्षा सचिव थिएँ, नयाँ चाहिँ सरकार आयो, 3 महिनासम्म के गर्ने होइन। अहिले पर्खनुहोस्, 1 हप्ता पर्खनुहोस्, अर्को हप्ता पर्खनुहोस्। हाम्रो सरकारले नीति बनाउँदैछ होइन, हाम्रो पार्टीले बनाउँदैछ हो भने अब यहाँ पनि के भयो, 10 दिन 12 दिन कति दिन बित्यो, बल्ल साझा न्यूनतम कार्यक्रमहरू बनाउने भनेर भनिहाल्छ। अनि त्यसलाई लागू गर्नु पर्यो, त्यो लागू गर्ने मात्रै फाइनल भएको होइन। त्यसले गर्दाखेरि चाहिँ प्रशासन संयन्त्रमा कुन किसिमको चाहिँ प्रभाव पर्ने हो। त्यसो हुनाले के भन्नु, सबभन्दा ठुलो कारक भनेको चाहिँ यो चाहिँ अस्थिरता भयो। त्यो चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि स्थिर सरकार भनेको, स्थायी सरकार भनेको कर्मचारी संयन्त्र झन् बढी अस्थिर भयो। तपाईँले देख्नुभएको छ, सचिव स्वयं मन्त्रीहरू स्वयं के भन्छन् भन्दाखेरि यही कर्मचारी संयन्त्रले कामै गर्न दिँदैन। हो किन काम गरेन मेरो मन्त्रालय असफल हुन किन काम गरेन त भन्दाखेरि एउटा मन्त्री 18 महिना चाहिँ बस्दाखेरि उसले चाहिँ 4वटा सचिव फेर्यो, 4वटा डिजी फेर्यो सडक विभागका। मैले यो तपाईँलाई योभन्दा पहिला पनि भनेको छु। पक्कै पनि। अनि त्यहाँबाट त्यो बहस टुङ्गिएको छैन, अवस्था त्यस्तै हो। त्यसो हुनाले यदि वास्तवमा काम गर्यो भने कर्मचारीहरू त्यो चाहिँ जुन संयन्त्र छ नि त्यसलाई चाहिँ स्थायी रूपले काम गर्न दिनु पर्यो। मान्छेले चाहिँ जस्तो अनुभव बट्टु ल्याएको छ, 1 वर्ष काम गरेर एउटा चाहिँ मन्त्रालयमा भनौँ अथवा विभागमा, अनि त्यहाँबाट चाहिँ अब 1 वर्ष त धेरै लामो भयो। त्यो 3 महिना त त्यसले बुझ्दै त्यसले सिक्नै पाउँदैन, अनुभव गर्नै पाउँदैन। अनि अर्को ठाउँमा जान्छ, जान पनि कस्तो जान्छ थाहा छ? उही राणाकालीन समयमा जस्तो कल्चर पढ्यो मान्छेलाई एग्रिकल्चरमा पठाइदिएको छ। तपाईँले हेर्नुहोस् त अहिले चाहिँ अनि त्यसपछि तपाईँले कसरी मन्त्री छ ल्याप्चे, एक हिसाब ल्याप्चे भनौँ न, सही गर्न जाने पनि ल्याप्चे, किनभने त्यो विषयमा उसलाई ज्ञानै छैन होइन, विषय ज्ञान नभएपछि छैन। अनि सचिव पनि त्यस्तै ल्याप्चे भनौँ न, एक हिसाबले चाहिँ आफ्नो विषयवस्तुको ज्ञानको हिसाबले भन्यो भने अनि त्यहाँबाट चाहिँ के गर्नु पर्यो, खरदार सुब्बाबाट चाहिँ सल्लाह लिएर मुलुक चलाउने अथवा मन्त्रालय चलाउने
सेक्सन अफिसरहरूबाट सल्लाह लिएर चलाउने। त्यसो हुनाले कर्मचारी खोज्ने हो। हामीले चाहिँ त जस्तो हामीले पहिला चाहिँ सचिव हुँदाखेरि थाहा पायौँ, सचिव भनेको त्यो मन्त्रालयमा 10 वर्ष 15 वर्ष काम गरे मान्छेहरू सचिव भएका छन्। बल्ल त्यसले चाहिँ त्यो तलदेखि चाहिँ होइन सबै कुराहरू बुझ्या हुन्छ, फिल्ड लेभलको कुरो बुझ्या हुन्छ, नीतिगत कुराहरू बुझ्या हुन्छ। त्यसो हुँदाखेरि हाम्रो यो के भयो भने पछिल्लो समय के बहस प्रारम्भ भएको छ भने अब यो वर्ष तोकेर यति वर्ष उति वर्षको होइन कि अब कर्मचारी करारमा नियुक्त गर्ने, खुल्ला प्रतिस्पर्धाबाट क्षमतावान कर्मचारी ल्याउने। त्यस्तो भयो भने मात्र काम देखा पर्छ, काम आउन सक्छ, आउटपुट आउँछ। नत्र यो कर्मचारी यो पञ्चायती मानसिकता बोकेको, बहुदलीय मानसिकता बोकेको कर्मचारी गणतन्त्रमा फिट भएन। अब यो पनि गफै होस्, म यसलाई भन्छु गफै हो। त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरूमा निष्पक्ष रूपले, स्वतन्त्र रूपले योग्य विज्ञ होइन मान्छेलाई चाहिँ लिएर आएर नियुक्ति गर्ने भन्दा त यहाँ चाहिँ राजनीतिक गन्ध भएका व्यक्तिहरूलाई ल्याएर नियुक्ति गर्ने परम्परा अहिलेसम्म टुट्न सकेका छैन। प्रतिस्पर्धा त गर्छन् नि। भिसी नियुक्ति भएको हाम्रो यहाँ चाहिँ हिसाब हुनुहुन्छ होइन, भिसी नियुक्ति भएको 1 महिना भइसक्यो। अहिलेसम्म रजिस्ट्रार र चाहिँ रेक्टर चाहिँ को हो भन्ने कुरो नियुक्ति, अनि कसरी काम चल्छ, अनि त्यो चाहिँ के हामीले आशा गर्ने त्यो चाहिँ विश्वविद्यालयबाट। अनि यहाँ चाहिँ पढाइ राम्रो भएन भनेर विद्यार्थीहरू पढ्न अर्को मुलुकमा गयो भने उनीहरूले के गल्ती गरे भनेर भन्नुपर्ने स्थिति भयो। त्यसो हुनाले सरकारले के चाहियो भने हरेक काम चाहिँ समयबद्धि तोकेर गर्नु पर्यो। प्रचण्ड नेतृत्वको सरकारलाई छुट छैन हो। अनि त्यसो हुनाले मुखले गर्छु भनेर हुँदैन, कामले गरेर देखाउनु पर्यो। हुटुटी छ प्रचण्डलाई होइन, हुटुटी चाहिँ त खालि भाषण गर्ने कुरामा हुटुटी त सबैलाई छ होइन, तर कामले देखिनु पर्यो के। यहाँ त सबै चाहिँ निर्देशन दिने छन्, निर्देशन होइन आफूले कार्यान्वयन गर्नु पर्यो। गृहमन्त्री रवि लामिछानेले देखाइसक्नुभयो सङ्केत, तपाईँले हेर्नु भएको छैन, उहाँले च्याप्प अपराधीहरू पक्राउ गरिरहनु भएको छ होइन, गर्नुभएको छ। के भन्नु चाहिँ विषयमा यही स्पिरिट कायम हुन पर्यो यदि हो भने। तर अब उहाँले चाहिँ यो पनि कसरी गर्नुभयो भन्ने कुरामा हामीलाई अलिकति चाहिँ शङ्का लागेको छ। किन शङ्का लागेको छ भने पनि तपाईँलाई शङ्काको सुविधा हो। किन शङ्का लागेको छ भनेर भन्नु होला भने यो अहिले जुन गर्न लाग्नु भएको छ त्यो ठिक छ होइन, गृहमन्त्रीले चाहिँ त्यही गर्ने हो होइन भने अहिलेसम्म त हाम्रो के भएको थियो भने आयोगहरू गठन गर्ने, प्रतिवेदन बुझ्ने अनि दराजमा लगाएर थन्क्याउने होइन, आफ्नै संस्कारै बनिसकेको थियो, प्रवृत्ति बनिसकेको हो। अब अहिले चाहिँ त्यो देखिया छ। तर अब यो के छ भने अब रविजी स्वयंमाथि चाहिँ अभियोग लागेको छ। उहाँले सहकारी ठगीमा होइन उहाँको संलग्नता छ भन्ने कुराको चाहिँ अभियोग लागेको छ। अब उहाँ आफैले त्यो अभियोगबाट होइन त्यो आफूलाई छानबिन गर्ने जनताको उन्मुक्ति लिने मन चाहिँ डाइभर्ट गर्नको लागि यो काममा तदारुकता देखाउनु भएको हो कि भने तपाईँहरूको आशंका हो कि हो, त्यो चाहिँ आशंका हो कि भने। त्यसो हुनाले हाम्रो त के छ भन्नु होला नि, हेर्नुहोस् म त ट्रान्सप्यारेन्सी काम गरेँ। यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको मान्छेले न्याय गर्न सक्दैन, त्यो चाहिँ गलत हुन्छ, त्यो त अझ भ्रष्टाचार हुन्छ भन्ने छ। जहाँ आफ्नो चाहिँ इन्ट्रेस्ट छ होइन, अभियन्ता त्यसको नेतृत्व गरिसकेका मान्छे तपाईँलाई सबै कुरा थाहा छ हो। त्यसो हुनाले अब उहाँको के भयो भनेदेखिलाई उहाँको केस चलेको कुरो त हो नि होइन। कास्की जिल्ला प्रहरी कार्यालयमा उहाँको विरुद्धमा उजुरी छ होइन, त्यो सम्बन्धमा अनुसन्धान पनि गर्दै थियो योभन्दा पहिला चाहिँ। अब यो के अरे सिआइबीको टोलीले अब अहिले त्यो रोकियो भन्ने पनि सुनियो होइन। त्यसो हुँदाखेरि के भयो भनेदेखिलाई चाहिँ जो मान्छे चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ त्यो मान्छे त्यही विभागमा काम गर्दाखेरि निर्भीकतापूर्वक, स्वतन्त्रतापूर्वक, इमान्दारीपूर्वक होइन काम गर्न सक्छ। जस्तो हिजै मात्रै यो उदाहरण काम गर्न सक्दैन भन्ने कुरा उदाहरण हिजै मात्रै चाहिँ दिएको चाहिँ जुन प्रतिवेदन छ नि त्यसबाट देखियो। जस्तो पूर्व आइजिपी सर्वेन्द्र खनाल पनि संलग्न भएको कुरो चाहिँ हिजो प्रतिवेदन देखियो। कृष्णबहादुर महरा पनि हो। अनि के चलाउने समथिङ भन्नेले चाहिँ होइन उहाँ संलग्नता भएको भन्ने हुनासाथ उसलाई भगाइयो, उसले दिएको बयान चाहिँ च्यातियो भन्ने कुरो त रिपोर्ट हिजोकोमा छ नि। आफ्नो भूतपूर्व हाकिमको विरुद्धमा कुरा आयो भनेर त प्रहरीले चाहिँ प्रमाण च्यात्ने लुकाउने गर्छ भने आफ्नो तत्कालीन चाहिँ
होइन प्रमुख गृहमन्त्रीको विरुद्धमा आएका गृहमन्त्री रवि लामिछाने सबै विषयमा निर्मम, उहाँले निर्मम भन्ने शब्द प्रयोग होइन निर्मम त पहिला सुन्नुहोस् न, मैले भने यो चाहिँ जनताको ध्यान अन्त ड्राइभर गर्नलाई पनि चाहिँ उहाँले यस किसिमका चाहिँ आदेश निर्देशहरू गरे हुन सक्छ, तर कामै गरेर देखाइदिनु भयो भने होइन काम गरेर देखाए पनि पहिला के हुन्छ सचिवको आशंकालाई उहाँले मिथ्या साबित गरिदिनु भयो भने फेरि सुन्नुहोस् कुरो के हुन्छ भन्नलाई अहिले यो केसमा देखाउनु भयो। अहिले तातो केस छ, संसदमा पनि उहाँको राजीनामा भनौँ अथवा उहाँले चाहिँ यो के हो भनेर चाहिँ अहिले संसदले अवरुद्ध गरिराखेको अवस्था छ। त्यो ध्यान डाइभर्ट गर्नको लागि पनि यता चाहिँ दिएको हुन सक्छ भन्ने मान्छेले शङ्का गर्ने भए पछि काण्डहरू खोलेर हो देखाइदिनु पर्यो। भोलि त्यस्तै अरू काण्ड पर्यो भने उहाँले गर्नुहुन्छ गर्नुहुन्न भनेर जनताले शङ्का राख्ने ठाउँ हुने भयो। भुटानी शरणार्थीको प्रकरणको छानबिन फेरि हुन्छ भनिसक्नु भएको छ उहाँले। ठिकै छ, अब गर्नुभयो भने त त्यो त मुलुकको लागि त सुखद पक्ष हो, पनि छानबिन गर्छु भन्नुभएको छ उहाँले। हो तर कुरो के भनेदेखि उहाँले चाहिँ गरेका कुराहरूमा चाहिँ सेनाको शिविरको पनि माओवादी लडाकुको शिविरको पनि म हेर्छु फाइल, जति फाइल थन्केका छन् सबै एक एक गरी पढेर प्रचण्डलाई देखाएर कारबाही गर्छु भने हो। उहाँले त्यो माओवादीको शिविरमा भएको भ्रष्टाचार पनि हेर्छु भनेर भन्नुहोस् भने उहाँले केही पनि हेर्नुहुन्न। यो कुरो देखिराख्नु होला, तपाईँहरूले चाहिँ भोलि परिणाम देख्नु होला। 2-4 महिनापछि पूर्व गृह सचिव यो खालि गफ मात्रै हुने भयो, पनि मैले छलफल गर्नुपर्ने भयो। हो म आउँछु तपाईँसँग खन्याजु। यो मुलुकमा तपाईँले उत्पादन गरेको शिक्षा जुन जनशक्ति छ त्यही नै ठिक भएन भने एक थरी मान्छेहरूले त्यही जनशक्तिको कारण आज जति विषय उठान भएका छन् त्यो जनशक्ति दक्ष जनशक्ति तपाईँले युनिभर्सिटीबाट उत्पादन नगर्दाखेरिको परिणाम भनिरहेछन् मुलुक यो अवस्थामा पुग्नुको कारण हो भन्नुहुन्छ? यसलाई यसरी हेरौँ, अब त्यो कुरालाई पटक्कै होइन नभनौँ होइन, तर बेटर अप्सन कुरा के हो भने कुनै पनि मेरो प्रश्न मुलुकमा बस्न नसक्ने जनशक्ति तपाईँले किन उत्पादन गरेको? यसो छ, मुलुकमा बस्न नसक्ने जनशक्ति अन्त चाहिँ बस्न सक्ने कसरी भयो त? त्यही त हामी चकित भनौँ न, नेपालमा काम सुन्नु न, नेपालमा काम नलाग्ने मान्छे चाहिँ मिडल इस्टमा मलेसियामा र अमेरिकामा कसरी काम लाग्ने भयो? उहाँ जे गर्न तयार। त्यसो भएर मैले देख्दाखेरि आजसम्म विश्वविद्यालयको इतिहासमा मैले पढाएँ, उपकुलपति नि भएँ, मेरो अध्ययन अनुसन्धानले के बताउँछ भने नेपाली विद्यार्थीहरू हाइली इन्टेलिजेन्ट छन्। नेपालबाट बाहिर पढ्न गएका, खास गरेर कामको बहाना पारेर होइन, पढ्नै गएका विद्यार्थीहरू जुनसुकै विश्वविद्यालयमा पनि राम्रो पर्फर्मेन्स देखाएका छन्। हार्वर्ड जानुहोस्, अक्सफोर्ड जानुहोस्, संसारका कुनै पनि युनिभर्सिटीमा नेपालबाट गएका विद्यार्थीहरूले एकाडेमिक पर्फर्मेन्स एक्सलेन्ट गरेका छन्। कुनै विद्यार्थीको पनि ओहो पिएचडी गर्दा गर्दै सकेर नसकेको छोडेको त्यस्तो कम्प्लेन आएको छैन। त्यसो भएर नेपालीहरूको बारेमा दुईवटा प्लेन स्टेटमेन्ट के हो भने नेपालीहरू एकदमै परिश्रम गर्न सक्छन्, इन्टेलिजेन्ट छन्, डेडिकेटेड छन्, कमिटेड छन्। यो पहिला राख्नुहोस्। त्यसपछि अब दोस्रो कुरा प्रश्न गरे आफ्नै मुलुकमा होइन, त्यही त अब तपाईँलाई के छ भने अहिलेको ग्लोबलाइजेसनमा तपाईँलाई एक दुईवटा उदाहरण मात्रै दिन्छु, हामीसँग समय थोरै छ होइन। हामी यो देशको सञ्चालनमा थुप्रै समस्या छन्, म तपाईँलाई 3टा समस्या देखाउँछु। एउटा राजनीति गर्ने मान्छेमा अत्यन्त प्रतिशोध गर्ने प्रतिशोधको राजनीति हो, किनभने म अहिले सरकारमा आएँ, अब फेरि अर्को मान्छे सरकारमा आयो भने मलाई धराशायी बनाउँछ, त्यसरी कसैलाई पनि सरकारमा नआउने आफै बसिराख्ने एउटा सोचमा राजनीति चल्यो। मुख्य कुरा। अर्को कुरा के भयो भने त्यो हुनलाई उसले कहाँबाट सहयोग लियो भन्दाखेरि अत्यधिक रूपमा बाहिरबाट सहयोग लियो, एम्बेसीहरूबाट केबाट एक्सचेन्ज दोहोरो गरेर विदेशीहरूलाई सबैभन्दा हाई प्रोफाइलमा राखेर विदेशीले जे भन्यो त्यो हुने देश हामीले यसलाई बनाइदियौँ। कुनै पनि एम्बेसडरले उसले जिम्मा लिन्छ, मैले यो गराइदिन्छु भनेर होइन। तेस्रो कुरा चाहिँ के हो भने हामीले स्टेट मेकानिजम, अहिले सचिवले भन्नुभयो स्टेट मेकानिजम एकदमै कमजोर बनाइयो। कसरी कमजोर बनाइयो भन्दा म तपाईँलाई उदाहरण दिन्छु। बाराक ओबामा अमेरिकाको राष्ट्रपति भए, उनले जलसेना, थलसेना, टेक्नोलोजी सारा संसार बुझेर त आएको थिएनन्, लको एउटा प्रोफेसर होइन। उनले सबै राम्रो राष्ट्रपति किन भयो भन्दा अमेरिकाको स्टेट मेकानिजम, गभर्नेन्स त्यही थियो, त्यसैले चलायो। अलिकति आफूलाई चाहिने केही एउटा हाई लेभलका एडभाइजरी मानिसहरू लिनु एउटा कुरा, अमेरिकाको स्पोइल सिस्टम भन्छ, कैयौँ मान्छेहरू बदल्न पाउँछ त्यहाँको सिस्टमले, ब्युरोक्रेसीमा। उसले राष्ट्रपतिहरूले पुरानैबाट किन काम लिन्छन् भने त्यहाँ इन्स्टिट्युसनल मेमोरी हुन्छ, इन्स्टिट्युसनल लिगासी हुन्छ।
त्यसरी गर्छन्। तर यहाँको अहिलेको मलाई लाग्छ पछिल्लो फेजको सिस्टम छ, मुलुकै हो, त्यो सिस्टमबाट जान खोज्छन्। सिस्टममै जान हो, सकिरहेको त्यहाँ छैन। सिस्टमबाट जान खोज्छन्। पुरै चिन्ता र यहाँ कुनै रहेछ। पनि राष्ट्रपतिले अमेरिकामा अथवा यहीँ अरू इन्डियाको ब्युरोक्रेसी हेर्नुहोस्, उनीहरू चाहिँ यही मौजुदा सिस्टमलाई नै स्ट्रेन्थेन गरेर म सफल हुन्छु भन्ने विश्वास उनीहरूलाई हुन्छ। तर यहाँ नेपालको कुरा के हो भने हामीले त पहिलादेखि नै पहिला भएको सिस्टम डिस्ट्रोय गर्ने, अर्को सिस्टम ननिकाल्ने अहिलेसम्म हामीले गरेको। अनि के भयो, मन्त्री सँगसँगै सचिव लिएर आउने मन्त्रालयमा, हेर्नुहोस् है, मन्त्री सँगसँगै न्यायाधीश ल्याउने, अनि अख्तियारमा मान्छे ल्याउने, जुन जुन सिस्टम जहाँ जहाँ चेक हुन्छ नि, सेटिङ नै परिवर्तन हुन्छ। आफू आउँदा टिमै लिएर आउने र अनि नछोड्ने गरेर बस्ने, अनि काम मुलुक बनाउनेतिर होइन, कसरी बदला लिने र अनि आउन सम्भावना भएका मान्छेलाई कसरी ड्यामेज गर्ने, कसरी उनीहरूलाई। गर्नुमा राजनीतिक नेतृत्व छँदैछ, कर्मचारी संयन्त्र पनि हो भन्छन् नेताले। होइन, म कर्मचारी तपाईँ पनि होइन, भुक्तभोगी मैले हेर्नुहोस्, म शिक्षा मन्त्रालयको नजिक बसेर बिपिपी भन्ने प्रोजेक्ट हेरेँ, उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष भएर हेरेँ। नेपालको ब्युरोक्रेसी लोकसेवा आयोगबाट छानिएका अधिकृतहरू नि हाइली इन्टेलिजेन्ट, हाइली कम्पिटेन्ट छन्, उनीहरूमा कहीँ त्रुटि छैन। भरै त्यो सिस्टममा हामी चेन्ज गर्न सक्छौँ, अझ राम्रो सिस्टम ल्याउन सक्छौँ, तर छानिएका मान्छे राम्रा। अनि उपसचिव सहसचिव भइन्जेल ती मानिसहरू एकदमै राम्रोसँग काम गर्न सक्छन्। तर अब जब मन्त्री र सचिवजीहरूको मुभमेन्ट हेरेपछि उनीहरू नि बुझ्छन् आफ्नो भविष्य कहाँ छ भनेर, अनि उनीहरूमा अलिकति लचिलोपना आउनु नेचुरल छ। त्यसो भएर मैले देखेको नेपालको केसमा चाहिँ हामीले मुलुकलाई अगाडि लाने हो भने नि यो ब्रोडर फ्रेमवर्कमा राष्ट्रिय निर्माणको एउटा ठुलो संरचनामा हामी व्यापक रूपमा सहमति, व्यापक रूपमा सर्वदलीय सर्वसहमतिका कुरामा मुलुक विकासको एउटा खाका होइन, मैले भने मुलुक बनाउने एउटा खाका नबनाइकन अब हरेक मन्त्रीले के छ भने अधिकार पनि थाहा छैन, कर्तव्य पनि थाहा छैन, विषयवस्तु पनि बुझिएको छैन, अनसन पपुलर हुनाले एउटा निर्णय गरेको छ, त्यो निर्णयको टोकरीमा बसेर टुर्लुमा डुबे हुन्छ। काम कति भन्नु विगतमा कैयौँ कति राम्रा राम्रा कामहरू भएका छन्, तिनलाई छोडेर नयाँ निर्णय गरेको छ, कुरा बुझिएको छैन, त्यसलाई कुन आफ्नो सिस्टमले कता लान खोज्छ त्यो नि सकेको छैन। उदाहरण मात्रै मैले फेरि दिएँ, म शिक्षाको मान्छे भएको हुनाले। तपाईँ त्रिभुवन विश्वविद्यालयमा अहिले त्यो विद्यार्थीहरू धेरै घटे। कीर्तिपुर जहाँ मैले पढाएँ, जहाँ म अफिसै राखेर उपकुलपति भएर बसेँ, त्यहाँ 10,000 12,000 विद्यार्थी पढ्थे हामी पढ्दाखेरि। अनि पछि त्यो घट्दै एकदम विद्यार्थी धेरै भए। तर अहिले घटेर अहिले गएको विद्यार्थी सोभियु निर्वाचनमा 3,000 विद्यार्थीले भोटर लिस्टमा 2,000 भोट खस्यो। त्यहाँ अहिले पढ्ने आउने 1,1200-1,500 होला, त्यो पनि घट्दैछ। त्यो बारे चिन्ता तपाईँ मिडियामा हुनुहुन्छ, यत्रो बिजी वाच गर्नुभएको छ, कहीँ छलफल भएको छ? म तपाईँलाई बताउँछु, फ्याकल्टी अफ म्यानेजमेन्टमा बिबी असाध्यै पपुलर प्रोग्राम, त्यहाँ पढ्ने विद्यार्थी नपुगेर 2चोटि 3चोटि इन्ट्रान्स सुन्नु न, इन्ट्रान्स एक्जाम दिइरहेको छ। हाम्रो इन्स्टिच्युट अफ इन्जिनियरिङ हाम्रो असाध्यै राम्रो कार्यक्रम, ग्लोबल्ली कम्पिटेन्ट छन् त्यहाँका इन्जिनियरहरू, असाध्यै राम्रो संस्था। त्यहाँ पढ्ने विद्यार्थी इन्ट्रान्स दिने 18,000बाट 15,000 12,000 हुँदाहुँदै 8-9,000ले जहाँ दिन्छन्, तिनी पढ्न आउने नभएर दोहोऱ्याइ विद्यार्थी र इन्जिनियरिङ पढ्ने विद्यार्थी युनिभर्सिटीमा विद्यार्थी हराए। त्यसो भएर मैले तपाईँलाई भनेको नि, युनिभर्सिटीमा अहिले हाम्रा विश्वविद्यालयहरूमा विद्यार्थी कम हुने भनेको नि यो त भयङ्कर ठुलो सङ्केत हो भोलिको मुलुकको क्राइसिसको। तर त्यो कुनै तपाईँ अहिलेको लिडरसिपमा युनिभर्सिटी, मिनिस्ट्री अफ एजुकेसन, गभर्नेन्स कहीँ छ? पैसा हराइसक्यो, खर्ब बढी पैसा शैक्षिक अध्ययनमा विदेश गएछ। म तपाईँले त्यसको एउटा डेटा दिउँ, सुन्नुहोस्, खर्ब लागेछ। म भन्छु अहिले पछिल्लो चोटि सुन्नुहोस्, हिजो के अस्ति भर्खर हाम्रो शिक्षा मन्त्रीजी दौडेर सानठुमी गएर एनओसीको भिड हेरेँ भन्नुभएको छ नि, त्यसको एउटा मात्रै समय कम छ। यो पछिल्लो चोटि के भयो भने 1 खरब 24 अरब रुपियाँ बाहिर जाने विद्यार्थीले लिएर गए पढ्नलाई। 1 खरब 24 अरब बाहिर लग्यो। शिक्षा मन्त्रालयको त्यो एनओसीको विभागले के भन्यो भने 8 करोड कमाइदिएँ मैले भने उसले। त्यो एनओसी बाहिर गएर एनओसीबाट कस्तो अवस्था छ मुलुकको, दुर्दशा। त मिडियामै आएको कुरा भन्छु म तपाईँलाई। अनि अब मन्त्रीज्यू दौडेर एकदमै त्यो एनओसीमा उहाँ जानुभयो। तर म तपाईँलाई अहिले एउटा डकुमेन्ट देखाइदिन्छु। यहाँ उहाँले मन्त्रीले के यो एउटा मन्त्रालयमा 76 सालको पोलिसी, राष्ट्रिय शिक्षा नीति 2076, यो उहाँले
राम्रोसँग पढेर यसमा भएको कुराहरू उहाँले सिरियसली मन्त्रालयमा बसेर है उहाँ शान्ति दौड्नै पर्दैन। पक्कै पनि मेरो ग्रुप च्याटमा हुनुहुन्छ, म यो हालिदिन्छु, यो तपाईँसँग भएको कुराकानी म मन्त्रीज्यूले हालिदिन्छु। यो नि यसमा पढेका यसमा भनेका कुराहरू राम्रोसँग गरिदियो र तपाईको के सुझाव छ लु भन्नुहोस्। मेरो पर्सनल केही छैन, एउटा मन्त्रालयले 76 मध्येको शिक्षा नीति होइन, पनि हो। म अरू कुरा दुईटा मात्रै म तपाईँलाई भन्छु। एउटा 2076 को पोलिसी राम्रोसँग पढेर यसअनुसारको त्यो मन्त्रालयकै निर्णय हो एक्ट गरिदिने। अर्को चाहिँ 2078 सालको महालेखा परीक्षाको प्रतिवेदन पढ्ने र त्यो प्रतिवेदनले औँल्याइदिएका कुरालाई सम्बोधन गर्ने हो भने नि सानो ठिमी र उता ललितपुर कहीँ जानु पर्दैन, मन्त्रीज्यूले त्यहीँ बसी पर्दैन। तर अब हतारमा जहाँ भिड छ त्यहीँ जाने हो भनेदेखि नि यो समस्या जस्ता तस्तै बस्छ, जसरी अघिल्लो मन्त्रीज्यूको भयो। पूर्व गृह सचिवज्यूले भने त स्टोनको राजनीति होइन, व्यावहारिक राजनीति। त्यसबाट यो 76 खाँचो छ र महालेखा म तपाईँलाई बताउँछु, महालेखा परीक्षाको प्रतिवेदन उहाँले राम्रोसँग हेर्नुभयो भने यो दुइटैले उहाँलाई काफी छ उहाँको अवधिभरलाई। यति अध्ययन गर्यो भनेदेखि उहाँलाई काम गर्ने प्रशस्त हो। महालेखा परीक्षाको 2078 को रिपोर्ट 79मा निस्केको र यो दुईटा उहाँले पार्टीको सदस्यता बोक्ने शिक्षक र युनिभर्सिटीमा राजनीति गर्ने विद्यार्थीलाई ठिक पार्छु भन्ने सक्नु। म तपाईँलाई त्यसो एउटा दिउँ, टाइम त कम छ है, तर म तपाईँलाई बताउँछु। छोट गरिमा सचिवज्यू पनि हुनुहुन्थ्यो होला। आजभन्दा धेरै वर्ष अगाडि शिक्षाको 7औं संशोधनमा एउटा प्रयास भयो, अब राजनीति नगर्ने, शिक्षकलाई राजनीति नगराउने भनेर 7औं संशोधनमा हामीले के भन्यौँ भने यो राजनीतिक रूपमा पार्टीहरूमा सहमति मन्त्रीले निर्णय गरेर राजनीति हुने नहुने मन्त्रीको निर्णयमा हुँदैन के, त्यति बुझ्नु पर्यो। मन्त्री राजनीतिक दलको आम सहमतिमा त्यो निर्णय गर्ने भयो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसको शिक्षा मन्त्री हुनुहुन्थ्यो आमोद प्रसाद उपाध्याय, उहाँले 7औं संशोधनमा त्यो राख्नुभयो। तत्कालीन शिक्षक सङ्घको केन्द्रीय अध्यक्ष केशव भट्टराईजी हुनुहुन्थ्यो, उहाँको चाहिँ रोकियो। एमाले र अरूले राजनीति गराइराखे, केशवजीले काङ्ग्रेस छोड्नुभयो। मेरो हेडमास्टर पनि हो होइन, त्यति राम्रो मान्छे, उहाँले राजनीतिबाट अलग दिनुभयो र अहिलेसम्म राजनीति नै छोड्नुभयो। काङ्ग्रेसले त्यति गर्यो, एमालेलाई रोक्न सकेन राजनीति। अहिलेसम्म एमालेको मान्छे कार्कीज्यू। अब नयाँ अर्थमन्त्री होइन, अब प्रधानमन्त्रीले के आरोप लगाउनु भएको छ यो सरकार छोड्दाखेरि भन्दाखेरि डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र पढेर आएछन्, तर कहाँ कसरी पढेछन् मैले पत्तो पाइनँ, काम गर्ने ढङ्गै रहेनछ, म हैरान भएँ, यिनलाई निकाल्नु पर्थ्यो, उसलाई निकाल्दाखेरि सरकारै परिवर्तन गर्नु पर्यो भन्नुभयो। अब आफ्नै अर्थमन्त्री एकचोटि पूर्व भइसकेको अर्थमन्त्री वर्षमान पुरा ल्याउनु भएको छ, के गर्न सक्नुहुन्छ, के गर्नु पर्ला ल भन्नुहोस् त। अब त्यतातिर म राजनीतिक एजेन्डातिर मैले जान चाहेन। तपाईँको एजेन्डा मैले यहाँ समावेश गर्न हजुर, त्यतातिर मैले जान चाहेन, उहाँहरूको कुरा हो त्यो होइन। अब हामीले अहिले जुन भर्खरै नवनियुक्त अर्थमन्त्रीज्यूलाई अघि पनि मैले निवेदन गरेँ, हामीले भेटिसकेको छौँ र हामीले केही कुराहरू राखेका छौँ। विशेष गरेर उहाँले 2-3टा कुराहरू अगाडि बढाइदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो भनेको चाहिँ के हो त भन्दा जनतासम्म पैसा पुग्ने वातावरण बनाइदिनु पर्यो, जनतासँगसम्म पैसा पुग्ने वातावरण बनाइदिनु पर्यो, जसले गर्दा के हुन्छ त भन्दा त्यो खर्च हुन्छ, चलायमान हुन्छ होइन, बजार चलायमान हुन्छ। बजार चलायमान हुनु भनेको अर्थतन्त्र होल अर्थतन्त्र नै चलायमान हुने हो। अब त्यसको लागि 1-2वटा चिजहरू के पनि गर्न सकिन्छ भने अघि मैले भने जस्तै लघु वित्त र सहकारीलाई अलिकति चाहिँ एउटा रेमेडी दिएर त्यहाँबाट पनि गर्न सकिन्छ। अर्को चाहिँ खर्च, पुँजीगत खर्च नै सरकारले हुन त आजको भोलि नै बढाउन सक्दैन। एटलिस्ट अहिलेको सरकारले चाहिँ अब पुँजीगत खर्च कसरी बढाउन सकिन्छ, त्यसका कहाँ चाहिँ ग्यापहरू छन् भनेर त्यसलाई एकदमै प्रायोरिटाइज गरेर गर्ने हो भने त्यहाँबाट पनि केही गर्न सकिन्छ। 3 तहको सरकार है। हजुर, 3 तहकै सरकारको म अलिकति राखिहालौँ। 3 तहमा छ। हजुर, अब त्यस पछाडि अर्को के पनि गर्न सकिन्छ भने एउटा जस्तो हाम्रो यो वृद्ध भत्ता छ नि, वृद्ध भत्तालाई पनि अलिकति एडभान्समै पनि चाहिँ सरकारले चाहने हो भने पठाइदिने हो भने चाहिँ के फरक पर्छ र तपाईँको त्यसले पनि बजार चाहिँ चलायमान गराउँछ। त्यसकारण थुप्रै अप्सनहरू छन्। र अर्को चाहिँ जुन व्यवसायीहरूले, उद्योग व्यवसायीहरूले ऋण लिएको छन्, त्यो ऋण हामीलाई एउटा राम्रो उदाहरण नेपालका व्यवसायीहरू, उद्योग व्यवसायीहरू कति इमान्दार छन् भन्ने कुरो यहाँबाट पनि देखिन्छ। जस्तो कोभिडको बेलामा लिएको ऋणहरू जुन रिसेड्युलिङ गरेको थियो, त्यो रिसेड्युलिङ गरेको ऋणहरू जम्मै क्लियर भइसकेको छ। अब त्यस्तै अहिले पनि यो मन्दीको बेलामा चाहिँ गभर्मेन्टले एकचोटि चाहिँ लोन र इन्ट्रेस्टलाई चाहिँ रिसेड्युल गरिदियो भनेदेखि त्यसले पनि अर्थतन्त्रलाई चलायमान गराउँछ, त्यसले पनि सपोर्ट गर्छ। त्यसकारण यही केही यस्ता बोल्ड कदमहरू चाहिँ राज्यले अगाडि बढाउने हो भनेदेखि पक्कै पनि अर्थतन्त्र चलायमान हुन्छ। व्यवसायको भनाइलाई आत्मसात गर्ने भने यहाँ साँच्चै व्यवसायी मरिसके, बिचौलिया व्यवसायीले दगदगी मचाएका छन्। कसले नियन्त्रण गर्ने यिनीहरूलाई
यिनीहरूलाई सक्दै नियन्त्रण गर्न यिनीहरूकै पहुँचमा व्यवसाय पुग्दाखेरि मुलुकको अर्थतन्त्र धरापमा पुग्यो सीमित व्यक्तिहरूले लुट्यो भन्ने छन् प्रसाईले अब यस्तो छ उहाँको व्यक्तिगत भनाइ अब यो मुलुकमा भनाइको व्यक्तिगत स्वतन्त्रता आफ्नो कुरा राख्ने सबैलाई अधिकार छ त्यही स्वतन्त्रताको सदुपयोग अर्थतन्त्रमा त्यसले धक्का दिन खोज्दैछ पक्कै पनि त्यसले असर गरेको छ तर अब केही कुराहरू उहाँका राम्रा पनि होलान् उहाँले व्यक्तिगत आफ्नो जुन त्यो मेडिकल कलेजको त्यतातिर म जान चाहन्न ती के हुनु आफ्नो ठाउँमा छ तर अब केही चिजहरू चाहिँ जस्तो कस्तो नि म एकजना व्यवसायी हो मलाई पनि ऋणै तिर्न नपाएदेखि सबभन्दा ठिक राम्रो हुन्थ्यो जस्तो लाग्छ तर मैले त्यो जुन दिन त्यो मैले सोच राखेँ अहिलेको त्यो दिनबाट मैले जुन दिन सोच राखेँ म व्यवसायी हुन्न किनभने मैले एउटा व्यवसायी अथवा उद्योगी व्यवसायी चाहिँ ऋण नलिकन केही गर्नै सक्दैन हामी जस्तो म जस्तो मान्छेसँग त एउटा लिमिटेड पुँजी हुन्छ त्यो लिमिटेड पुँजीले मैले के गर्न सक्छु धेरै चिज गर्न सक्दिनँ त्यसकारण बैङ्कसँगै ऋण लिने हो र बैङ्कको पैसा भनेको पनि के हो त भन्दा आम सर्वसाधारणको पैसा हो हेर्नुहोस् त्यो सर्वसाधारणको पैसा त राज्यले पनि त सुरक्षित गराइदिनु पर्यो नि त्यसकारण ऋण लिएर उहाँले भने जस्तो चाहिँ कम्प्लिट मिना नै गर्नुपर्छ भन्ने हुनै सक्दैन त्यो होइन नै तर कुनै विशेष परिस्थितिमा कुनै कालखण्डमा राज्यले सर्टेन कन्टेक्स्टमा सर्टेन त्यसबाट चाहिँ पीडित भएका मान्छेहरूलाई केही सहुलियतै दिन नसक्ने कन्सिडरै गर्न नसक्ने भन्ने होइन त्यो गर्न सक्छ राज्यले चाह्यो भने तर आम मान्छेले जसले पनि ऋण लिएर चाहिँ मिना नै हुनुपर्छ ऋण तिर्दैन भन्ने स्टेटमेन्ट चाहिँ उहाँको त्यो गलत छ जस्तो लाग्छ मलाई त्यो भाष्य इस्टाब्लिसमेन्ट चाहेको व्यक्ति र संस्था हेरेर सुविधा दिन साँच्चीकै सङ्कटमा परेको त्यसलाई केही मानिसले ऋणीले ऋण नतिर्ने भन्ने मात्र त्यो सम्भव त्यसरी त्यो आर्थिक साइकलै चल्दैन त्यो आर्थिक साइकलै चल्दैन 20 लाखसम्म मिना दिनुपर्छ भन्ने अभियान सुरु होइन अब त्यो लाख त्यो मैले अघि भने जस्तै भन्नलाई पाइयो होइन अब मास बटुल्न पनि पाइयो अब अहिले फेरि त्यस्तै हाम्रो त्यही भनेको उहाँलाई नेपालको कन्टेक्स्टमा मेरो दबाबले गर्दाखेरि एक अङ्कमा झर्यो ब्याज दर देख्यौ भन्दै हुन्छ फेरि हामीलाई होइन त्यो अब त्यही त्यतातिर नजाऊ त्यसैले अहिले ब्याज दर घट्नुको कारण के हो भन्दा पैसा डिपोजिट कलेक्सन छ तर लेन्डिङ त छैन लेन्डिङ नभएपछि त अभियसली घट्ने भयो होइन किनभने त्यो त डिमान्ड हुनु पर्यो नि त सप्लाई मात्र भएर भने यो त डिमान्ड र सप्लाईको चिज हो त्यसकारण पनि घटेको यसका अरू थुप्रै चिजहरू छन् होइन अर्को चाहिँ व्यवसायीहरूले इन्ट्रेस्टमा अलिकति अस्थिरता जुन आयो त्यसले गर्दाखेरिमा अरू नयाँ व्यवसायहरूले चाहिँ लगाउन उद्यमी व्यवसायीले नयाँ व्यवसाय खोल्न सकेका छैनन् गर्न सकेका छैनन् र अर्को चाहिँ अब व्यवसायीहरूलाई अरू पनि कस्तो खालको समस्या छ भन्दा भइरहेको उद्योग व्यवसायहरू पनि जुन चल्न सकेको छैनन् एकदम चाहिँ तपाईँको 30-40% मा चलिरहेको छ जसले डिमान्डै छैन अथवा अहिले चाहिँ बजारमा मागै छैन त्यस्ता चिजहरूलाई पनि राज्यले चाहिँ तपाईँको कसरी एक्जिट हुने त्यस्ता पोलिसीहरू पनि ल्याइदिनु तपाईँहरू ठ्याक्कै कस्तो अवस्थामा हुनुहुन्छ ठ्याक्कै अब अहिले हामी चाहिँ बाह्य अवस्था हेर्दाखेरिमा राज्यले चाहिँ सबै आर्थिक सूचाङ्कहरू चाहिँ ठिकठाक छ भनेको छ केही हदसम्म त्यो डेटाले प्रुभन पनि छ डेटाले देखाउँछ पनि तर बजारको अवस्था चाहिँ पटक्कै चलायमान छैन त्यसले गर्दाखेरिमा चाहिँ धेरै व्यवसाय हामी उद्योगी व्यवसायहरू चाहिँ अलिकति हतोत्साहित भएको आत्तिएको अवस्था छ र यस्तै बेलामा राज्य भनेको चाहिँ गार्जियन हो ठ्याक्कै कस्तो नीति लिनुपर्छ नीति के बदल्नुपर्छ लु भन्नुहोस् त मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ अहिलेको अवस्थामा चाहिँ राज्यले व्यवसायीलाई उद्योगी व्यवसायीलाई कसरी बचाउन सकिन्छ र बजारलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने नै प्रमुख भूमिका खेलिदिनुपर्छ त्यसले ठ्याक्कै माग के हो तपाईँको पनि भूमिका के हो अब हामीले गर्ने भनेको चाहिँ अघि मैले निवेदन गरिहालेँ हामीले इमान्दारीपूर्वक राज्यको ल नियम कानुनभित्र रहेर व्यवसाय गर्ने हो हामीले र बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने हो र राज्यलाई बढीभन्दा बढी ट्याक्स तिर्ने हो टोटल अर्थतन्त्रमा नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको 81% कन्ट्रिब्युसन छ यहाँहरूलाई थाहा छँदैछ त्यस्तै रोजगारी क्षेत्रमा 87% चाहिँ कन्ट्रिब्युसन छ मैले त्यही प्रश्न नेपाल बौद्धिक वर्गहरूलाई पनि हजुर यत्रो निजी क्षेत्र 80% हाम्रो होल्डमा छ भन्छन् मुलुकमा सबै युवा खाली भइसके तिनीहरूले कहाँ रोजगारी दिएका छन् कहाँ व्यापार गरिरहेछन् सबै हुन्डी कारोबार गरिरहेछन् सबै यिनीहरूले ट्रेडिङको बिजनेस गरिरहेछन् यिनीहरूले उत्पादनमूलक ठाउँमा खोइ लगानी गरेको रोजगारी खोइ सिर्जना गरेको भनेर एक थरी मान्छे त्यो खालको धारे हात लगाउँछन् त्यो पनि कुरा बजारमा छ नभएको होइन तर हामीले यहाँ बुझिदिनुपर्ने कुरा के छ भने हामीले यहाँ हुन सक्ने रोजगारी 87% टोटल यो देशको रोजगारीमा 87% त प्राइभेट सेक्टरले मात्र रोजगारी सिर्जना गरेको छ जुन चाहिँ त्यो डेटाले नै देखाउँछ अब त्यसमा पनि जुन किसिमले चाहिँ ट्रेडिङ मात्र गर्छन् भन्ने कुरामा हामीले कसरी लिनु पर्यो भने यो राज्यको नीति र राज्यले उद्योग विशेष गरेर उद्योगलाई कसरी प्रोत्साहित दिन्छ भन्ने कुरामा पनि धेरै कुरो फरक पार्छ उत्पादनमूलक
उद्योगलाई जोड दिनु पर्यो एक्ज्याक्टली उत्पादनमूलक उद्योगलाई जोड दिनु पर्यो। त्यो सँगसँगै बजार त ग्लोबल मार्केट छ, कम्पिटिटिभ छ, हेर्नुहोस् होइन। र हामीले कम्पिटिसनमा जानुपर्छ। जस्तो हाम्रो दुईटा छिमेकीहरू चाइना र इन्डिया चाहिँ एकदमै तपाईँको जायन्ट छन्। उनीहरूको प्रोडक्सन क्यापासिटी, उनीहरूको मास प्रोडक्सन, उनीहरूको कस्ट टु हामीले हेर्नुपर्छ। प्रोडक्सन कस्ट हेरेर जबसम्म हामीले प्रोडक्सन कस्ट घटाउन सक्दैनौँ र जबसम्म राज्यले त्यसलाई केही संरक्षण नीति ल्याउँदैन तबसम्म हामीले प्रोडक्सन यहाँ चाहिँ उद्योग हामीले सही रूपमा उद्योग चाहिँ कल कारखाना बढाउन सक्दैनौँ। जबसम्म उद्योग कल कारखाना बढ्दैन तबसम्म हामीले चाहिँ रोजगारीहरू धेरै सिर्जना गर्दैनौँ। अब त्यो गर्नको लागि हामीले पटक पटक राज्यलाई के पनि रिक्वेस्ट गरेका छौँ, जस्तो उद्योगलाई पर्टिकुलरली उद्योगको लागि इन्ट्रेस्ट रेट नै एउटा फिक्स गरेर छुट्टै गरिदिनुहोस् न भन्न पनि हामीले भनिरहेका छौँ। त्यस कारण राज्यले पनि त्यसमा केही बोल्ड आग्रह छ तपाईँहरूको सरकार पटक पटक हामीले आग्रह गरेको छौँ। र अब अर्थमन्त्रीज्यूहरूलाई प्रधानमन्त्रीज्यूलाई हामीले भेट्दाखेरिमा उहाँहरू अत्यन्तै सकारात्मक पनि हुनुहुन्छ। अघि सरहरूले भन्नुभयो जस्तै अब अल्टिमेटली जबसम्म कार्यान्वयनमा आउँदैन, जबसम्म नीतिगत रूपमा त्यसको करेक्सन हुँदैन, जबसम्म इम्प्लिमेन्टेसनमा आउँदैन तबसम्म हामीले कुरा गरेर मात्र सोल्युसन आउँदैन। भनेको राज्य संयन्त्रको नेतृत्व त समस्या छ, अर्को कर्मचारी संयन्त्र पनि काम गर्न दिने खालको वातावरण छैन भन्नुहुन्छ नि तपाईँ। अब यस्तो छ अब यो हाम्रो एउटा चाहिँ भाष्य हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। राजनीतिमा नि सबै गलत छैनन्, व्यवसायमा पनि चाहिँ सबै गलत छैनन्, त्यस्तै कर्मचारी जीवहरू पनि कर्मचारी साथीहरू पनि सबै गलत छन् भन्नु हुँदैन। हामीले केही हदसम्म केही हदसम्म राजनीतिले प्रभाव पारेको छ, केही समस्याहरू छन् नभएको होइन, केही हेर्ने दृष्टिकोण फरक छ। कहिलेकाहीँ हामीलाई के फिल हुन्छ भने हामी व्यवसायी भनेको चाहिँ हामीलाई के लाग्छ भने रोजगारी सिर्जना गर्छौँ, राज्यलाई कर तिर्छौँ, त्यही करबाट चाहिँ देश चाहिँ चलायमान हुन्छ जस्तो लाग्छ। तर कता कता कहिलेकाहीँ हेर्ने दृष्टिकोण चाहिँ अलिकति हेएको दृष्टिले अलिकति चाहिँ तपाईँको यो व्यवसायीहरू हुन्, नाफाखोरी हुन्, यिनीहरू चाहिँ भन्ने खालको छ। त्यो स्लोगन त तपाईँ हामी सबैलाई थाहा छ। अब विभिन्न चाहिँ राजनीतिज्ञहरूले नै त्यो स्लोगन पनि सिर्जना गरिदिनु भएको छ। अब त्यसमा जस्तो उदाहरणको लागि म एउटा सानो एड गरिहालौँ। हामीलाई चाहिँ 20% भन्दा बढी नाफा भयो भने नाफाखोरी भनेर चाहिँ राज्यले चाहिँ तपाईँको नियम कानुन बनाएको छ। राज्यले कुनै पनि बेला अप्ठ्यारो पार्न सक्छ। राज्यले आफैले सञ्चालन गरेका उद्योगहरूमा कति पर्सेन्टसम्म के गर्छ यहाँहरूलाई थाहा छ। केही विभेदीकरण छ नभएको होइन। तर हामीलाई के आशा छ भने ग्रेजुअल्ली अब राज्य पनि जसरी पोलिटिक्समा मेच्युरिटी आउँदै होला भन्ने हामीले आशा गर्दैछौँ, त्यस्तै यी चिजहरू पनि समय अनुसार चेन्ज गर्दै जानुपर्ने। राज्य लगानी गरेका उद्योगहरू त राजनीतिक एजेन्डै छन् नि, के छ होइन। राज्यले अब यस्तो छ एउटा सानो नि, मैले हुन त राज्यले गर्नै हुँदैन भन्न खोजेको होइन, तर हामीलाई के लाग्छ भने राज्यले व्यापार गर्नुहुन्न भन्नु। एक्ज्याक्टली आजको दिनमा अथवा 21औं शताब्दीमा राज्यले एउटा उद्योग दुईटा उद्योग खोलेर बस्ने होइन। राज्यले चाहिँ के गर्ने हो भने बरु प्राइभेटसित पार्टनरसिप मोडालिटीमा गए हुन्छ। किनभने प्राइभेट हामी रोबस्ट कसरी चाहिँ प्रफिट चाहिँ जेनेरेट गर्ने, कसरी चाहिँ रोजगारी सिर्जना गर्ने, कसरी चाहिँ प्रफिटलाई म्याक्सिमाइजेसन गर्ने भन्ने त्यो हाम्रो चाहिँ त्यो एरिया हो। हामीले त्यसमा त्यो खालको नीति राज्यले बनाइदियो भने यो नीतिमा टेकेर मुलुकमा परिवर्तन गर्न नीति क्षेत्र तयार छ। डेफिनेटली तयार छ। हामी त सधैँ हामी यस्तो विषम परिस्थितिमा नि हेर्नुहोस् त हामी यहीँ बसेर यही मुलुकमा केही गर्न सकिन्छ, यही भविष्य छ भन्ने हामी बसिरहेका छौँ। अहिले हेर्नुहोस् त होल देशै बाहिर जाने जस्तो अथवा चाहिँ यहाँ कम्तीमा व्यापारीहरू भागेका छैनन् भनेर आत्मसन्तुष्टि गर्नुपर्ने बेला छ। कम्तीमा व्यापारीहरू भागेका छैन, अहिलेसम्म भागेका छैन। अब यही अवस्था रहिरह्यो भने चाहिँ भाग्ने क्रम चाहिँ जनशक्ति भागेको अवस्था भागिरहेका छन्। अन्तिममा छु रेग्मीज्यू, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ कसरी भन्नुहोस् त? कसरी बन्छ भने मूल कुरो के हो भनेदेखिलाई चाहिँ राजनीतिक नेतृत्व सबै कुरो हो के, त्यो इमान्दार हुने हो र मुलुकप्रति चाहिँ इमान्दार हुने हो होइन भने वास्तवमा मुलुक चाहिँ बन्छ। कसरी बन्छ? दुई चारवटा बुझिने भाषामा, आम मान्छेले बुझिने भाषामा होइन। यो चाहिँ किन भन्नु होला भने जस्तो सुन्नुहोस्, जस्तो तपाईँले यहाँका सबै मान्छेहरू गए यहाँ कोही पनि नबस्ने भयो भनेर तपाईँले जुन भाष्य चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्नुभयो त्यो गलत हो। हेर्नुहोस्, मान्छेको सामान्य सोचाइ के हुन्छ भने यहाँभन्दा अन्यत्र जाँदाखेरि आफ्नो जीवनस्तर सुखमय हुन्छ अथवा माथिल्लो स्तरको हुन्छ भने मान्छेले त्यो सुविधा खोज्छन्। जस्तो म स्याङ्जाबाट काठमाडौँ आएँ होइन, त्यहाँभन्दा यहाँ मलाई चाहिँ सुविधा भयो होइन। तपाईँलाई म एउटा कुरा के भन्छु भने हरेक कुरामा करिब करिब भनौँ न सुशासनको दृष्टिले अथवा सुख भन्ने चाहिँ एउटा चाहिँ मापन छ नि, एउटा के हो चाहिँ होइन, त्यो दृष्टिकोणले चाहिँ एकदम उत्तम मानिन्छ चाहिँ भुटान के होइन। सुखी छन् त्यहाँ, सुखी अनि भ्रष्टाचारको हिसाबले अरू हिसाबले पनि चाहिँ, तर
त्यहाँ पनि प्रत्येक वर्ष चाहिँ 15% मानिसहरू चाहिँ स्थायी बसोबासको लागि विदेश जाँदा रहेछन्। कमसेकम त्यो पर्सेन्टेजको हिसाबले नेपालका त गएका छैन होइन। अब यहाँ के हुन्छ भने अब चाहिँ फोटोग्राफर तपाईँहरूले के गर्नुहुन्छ भने एयरपोर्ट जानुहुन्छ हो, जाने मान्छे आउने मान्छे अनि के अरे चाहिँ त्यो काम गर्न जाने मान्छे र पढ्न जाने मान्छे सबैको एकै ठाउँ फोटो देखाइदिनुहुन्छ। ल यत्रा मान्छे ती मध्ये त जस्तो 50 लाख मान्छे त काम गर्ने मान्छे गएका मान्छे हो नि, तिनीहरू त काम गरेर र पैसा कमाएर फर्कन्छ नि। पढ्न गएका चाहिँ फर्किँदैनन्, पढ्न गएका चाहिँ सबै नफर्कालान् होइन, केही न केही चाहिँ त फर्कन्छन् तिनीहरू पनि हो। हाम्रो मुख्य उद्देश्य के भने तिनीहरूलाई यहाँ कसरी काम दिने, कसरी चाहिँ तिनीहरूबाट चाहिँ होइन त्यो चाहिँ वास्तवमा यो चाहिँ बौद्धिक पलायन जुन भइराखेको छ त्यो मुलुकको लागि चिन्ता हो। त्यो अहिले हाम्रो चाहिँ विस साहबले पनि पूर्व विस साहबले पनि भन्नुभयो तिनीहरूलाई कसरी रोक्ने, कसरी काम दिने, त्यो सबभन्दा ठुलो कस्तो नीति लिनुपर्छ यसको लागि? हजुर कस्तो नीति लिनुपर्छ? होइन त्यो कुराको लागि त के भयो भन्दाखेरि उनीहरूले पहिला काम पाउनु पर्यो कि उनीहरूले पढेको कुरो चाहिँ हामीले बजारसँग लगेर जोड्नु पर्यो। सबभन्दा पहिला कुरो चाहिँ रोजगारीको वातावरण, रोजगारीसँग चाहिँ हाम्रो पढाइलाई जोड्नु पर्यो, उद्यमीको व्यवसायको वातावरण पनि जोड्नु पर्यो होइन। वास्तवमा चाहिँ त्यो पाठ्यक्रम बनाउँदाखेरि नै उद्योगी व्यवसायीहरूसँग पनि सम्पर्क गरेर सम्बन्ध राखेर अनि त्यो चाहिँ गर्नु पर्यो। अनि बल त्यो खालको आत्मबल हुने खालको बनाउनु पर्यो, त्यसपछि मात्रै मुलुक बन्छ हो। ल भन्नुहोस् अब तपाईँ। यस्तो हाम्रै पालामा मुलुक बनाउनु छ आज। यो 21औं शताब्दीको यो फेजमा हामी कुरा गर्दाखेरि हामीलाई धेरै कुराको एडभान्टेज छ क्या। तपाईँले चलाएको मोबाइल तपाईँले रिसर्चमा 1 पैसा खर्च नगरिकन चलाइरहनु भएको छ। तपाईँको यो मिडिया हामीले रिसर्च गरेर छैनौँ नि। अरू कसैको प्रडक्ट हामी यति मजाले इन्जोय गरेका छौँ कि यसमा हाम्रो सुरु इनिसियल लगानी नै छैन, अरूले अरबौँ लगानी गरेर निकालेको हो नि। त्यसो भएर कुनै पनि देश कस्तो छ, कसरी विकास हुन्छ, कसरी निर्माण हुन्छ, अरू देशहरू कसरी सम्पन्न भयो भन्ने कुराको हजारौँ तपाईँसँग केस छ। हामीले गर्न चाह्यौँ भने नि हामीले केही पनि बनाउनै पर्दैन, बनेकै र अनुभवबाटै हामीले धेरै कुराहरू गर्न सक्छौँ। जस्तो अहिले तपाईँ मानिसहरूको पलायनको कुरा गर्नुभयो नि, मलेसिया, इन्डिया र चाइनामा जस्तो मान्छे बाहिर गएको, पढ्न बाहिर गएको समस्या कहीँ थिएन। उनीहरूले ब्रेन ड्रेन भन्थे, ब्रेन गेन भयो। अहिले मलेसियामा पनि बाहिर गएका मान्छेले आएर बनाए, इन्डियामा बाहिर जाने मान्छेकै ठुलो योगदान लगानी छ। चाइनामा भाषा अब परिवर्तन गर्नु पर्यो, भाषा गलत ब्रेन ड्रेन होइन, ब्रेन गेन गर्नु पर्यो। किनभने तपाईँ हङकङको युनिभर्सिटीमा भिसी हुनालाई अमेरिकामा युनिभर्सिटीमा पढाउने मान्छेलाई ल्याएर भिसी बनाएर चाहिँ यो युनिभर्सिटी बनाएको छ क्या। अनि हामी चाहिँ के गर्छौँ भनेदेखि यो यस्तो लचिलोपना राज्य सञ्चालनमा छैन, अनि आफ्नै अनुमान चाहिने भनेपछि अनि तपाईँ भजित आशा गरौँ तपाईँ हाम्रै भयङ्कर। म त एकदमै आशा, हामी त्यसबाट यहीँ बसेका छौँ, हामी पूर्ण आशा गर्छौँ, हामी त्यसबाट यहीँ बसेका छौँ। त राज्यको नेतृत्वकर्ताले चाहिँ हो त्यो चेत खानु पर्यो, त्यो चेत खानु पर्यो, चेत खानु पर्यो। तपाईँहरू जस्तो मान्छेहरूले दबाब पनि दिइरहनु होइन, हामी त दिइरहेको छौँ। यसो खाँचो परिरहनु छ। अन्तिममा कार्कीज्यू के भन्नुहुन्छ? हाम्रै पालामा, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, समृद्ध भएको देख्न पाउँछौँ। मुलुक बन्छ, पक्कै पनि मुलुक बन्छ। त्यसको लागि अघि भन्ने जस्तै के हुनु पर्यो भन्दा पहिला त राजनीतिक स्टेबल, पोलिटिकल स्टेबल भइदियो भने अत्यन्तै राम्रो हुन्छ। पोलिटिकल स्टेबल नभए पनि पोलिटिकल पार्टीहरूले अथवा यसका स्टेक होल्डरहरूले एउटा आर्थिक एजेन्डा चाहिँ कमन एजेन्डा बनाइदिनु पर्यो। किनभने कमन एजेन्डा भएर यहाँ रोजगारी चाहिँ सिर्जना भयो र त्यस पछाडि चाहिँ तपाईँको यहीँ नै केही गरी खाने वातावरण भयो भनेदेखि धेरै मान्छेहरू यहाँ बस्छन् र पक्कै पनि सम्पन्न हुन्छ। तर यहाँनिर मैले अलिकति एउटा कुरा के राख्न चाहेँ भने अलिकति हाम्रो समाजमा पनि अहिले यो सोसियल मिडियाको प्रभाव छ, सोसियल मिडियाको दुनियाँ छ, तर समाज पनि अलिकति मलाई सुपरफिसियल जस्तो लाग्छ। हाम्रो नेपाली समाज योतिर पनि बहस हुनुपर्छ जस्तो लाग्छ। कसरी भन्दा तपाईँ हामीलाई नै थाहा छ, हेर्नुहोस् बाहिर विदेशमा अहिले पढ्न गएका बच्चाहरूले अथवा बाहिर गएका पनि धेरै समस्याहरू छन्। ती समस्याहरूलाई एकदम अन्डर एस्टिमेट गरिएको छ अथवा काहीँ पनि उजागर भएको छैन। खालि राम्रा चाहिँ हामीले बाहिर गएका राम्रा पिक्चरहरू, मेरो छोराले यो पठायो, ऊ पठायो, छोरीले यो पठायो, यो गर भन्ने हामीले त्यस्ता मात्र कुरा गरेको। एक्ज्याक्टली। र हामीले कस्तो भन्दा यही मुलुकमा नि गर्न सक्ने सम्भावना छ भन्ने चाहिँ गार्जेनले, विशेष गरेर म अलिकति सिद्धिहालौँ, गार्जेनले के भन्दा त त्यो आँखा खोलिदिनु पर्यो, बच्चालाई त्यो देखाइदिनु पर्यो। तर यहाँ समस्या के छ भने पल्लो घरको बच्चा चाहिँ खाडीमा गयो अथवा अस्ट्रेलिया गयो, यहाँ गयो, 10+2 गरेर यति कमायो, हुँदा अब अहिले त के भयो
भन्दा अर्को चाहिँ छिमेकीको बच्चाले किन मैले पढ्नु पर्यो, नपढिकन मैले त्यति चाहिँ कमाउन सक्ने भएँ, नकमाइकन यसो गर्न सक्ने भएँ, नपढिकन पनि हुने रहेछ भन्ने खालको के लेखे ढाडमा भन्दाखेरि प्लस टू सकिसके पछाडि प्लस टू सके युरोप अमेरिका अस्ट्रेलिया ठिकै सके जापान कोरिया नसके खाडी पक्का छ भनेर उनीहरूले ढाडमा लेखेर प्लस टू को पढाइ सकेर बिदा गर्ने भए। अब त्यसको लागि चाहिँ के हो भने नि होल एउटा अघि मैले मिडिया र सोसियल मिडियाको कुरा गरेँ, हामीले राम्रा कामहरू यी नेपालमा गर्न सकिन्छ भनेर कति युथले भर्खरको युथहरूले चाहिँ इन्टरप्रेन्योरसिपमा चाहिँ सक्सेस भएको त्यो हामीले देखाइदिएको छैनौँ। हामीले बिहान बेलुकासम्म हुनुपर्ने चाहिँ के हो त भन्दा अर्थ सम्बन्धी अरू सोसियल अरू चिजहरूको चाहिँ सोसाइटीको कुराहरू चाहिँ मिडियामा चाहिँ राम्रोसँग कभरेज आउनुपर्ने। अब बिहानदेखि बेलुकासम्म हाम्रा एकै खालका नकारात्मक र पोलिटिकल भन्दा बाहेक अरू मिडियामा न्युजै आउँदैन, हेडलाइनै केही आउँदैन, जसले गर्दा मान्छेमा के भने अहिलेको जेनेरेसनलाई यी कुराहरूसँग धेरै लिन दिन छैन। हेर्नुहोस् अहिलेको जेनेरेसनले फरक सोच्छ, त्यस कारण यो फ्रस्ट्रेसनले गर्दाखेरिमा नि यो चाहिँ समस्या आएको हो। यसलाई हामीले जोगाउन सक्यौँ र यसलाई हामीले राम्रोसँग चाहिँ त्यो लक्षित वर्गलाई पुर्याउन सक्यौँ भने उनीहरू पनि रिटेन हुन्छन् र पक्कै पनि देश समृद्धितर्फ उन्मुख हुन्छ। तपाईहरु तिनीहरूलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। सरकार बदलिएको छ, परिस्थिति बदलिएको छ, अब अवस्था बदल्नु पर्छ र मुलुक हाम्रै पालामा समृद्ध बनाउनु पर्छ। आम मानिसको अपेक्षा यही छ, नेतृत्व र संयन्त्रले के गर्नुपर्छ र त्यसको लागि बौद्धिक वर्ग के भन्छ, यिनै विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व गृह सचिव खेमराज रेग्मी, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया र त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य बाबु कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।